Hi everyone. ओके, ममता गुरुङको तर्फबाट तपाईहरु सबैजनालाई नमस्कार र स्वागत छ तपाईहरुलाई हाम्रो भी जेनेरेसन इन पर्सन कम्युनिटीमा, राइट? ओके, हाम्रो भिजन ट्राइबको केही रुल्सहरु छ वेबिनारको, त्यसलाई फलो गरिदिनु होला। Keep your mobile in silent mode and everyone sit in video call. Okay, don't pick up the phone call in webinar time. And don't ask any question in presentation time. If you have any query, you can note down in your diary and we will be resolved your query in the end of the presentation. Sit in a peaceful place or your room. किनभने त peaceful place मा बस्नु भयो भने धेरै राम्रो हुनेछ। नत्र तपाई जानेर धेरै हल्ला शोर मतलब आवाजहरु धेरै छन्। टिभी पनि ओपन छ नि तपाईको माइन्ड डाइभर्ट हुन सक्दछ। त्यसले गर्दाखेरि कि त तपाईको आफ्नो प्राइभेट रुममा गएर बस्नुस्, एउटा शान्तिपूर्ण वातावरणमा बसेर हाम्रो यो भिडियोलाई हेरिदिनु होला। र साथमा चाहिँ तपाईको 100% प्रेजेन्स दिनु होला, पुरा फुल फोकसको साथमा हाम्रो प्रेजेन्टेसनलाई। र तपाईको र मेरो टाइमलाई पनि हाम्रो जो प्रिसियस टाइम छ हामीहरुको त्यसलाई रेस्पेक्ट गर्नु होला र यो टाइमलाई युज गरेर हाम्रो प्रिसियस टाइमलाई युज गरेर तपाईले धेरै भन्दा धेरै इन्फर्मेसन लिने कोसिस गर्नु होला, राइट? ओके, प्रेजेन्टेसन स्टार्ट गर्नुभन्दा पहिला मैले चाहिँ तपाईहरुलाई एउटा क्वेशन गर्न चाहन्छु, जसले पनि यो भिडियोलाई हेर्नुहुन्छ यस अर नो मा भन्नु होला, राइट? ओके, डिड यु नो दैट योर डेटा फ्युल मल्टी-बिलियन डलर इन्डस्ट्री? के तपाईहरुलाई थाहा छ कि तपाईको जो डेटा फ्युल छ अहिले मल्टी-बिलियन डलर इन्डस्ट्री हो? ओके, साथमा चाहिँ तपाईलाई तपाईको जो पर्सनल इन्फर्मेसन छ अहिले गोल्ड माइनको काम गर्दछ मार्केटर्सहरुको लागि र उनीहरुले चाहन्छन् कि उनीहरुको सर्भिस र प्रोडक्टलाई पनि सेल गर्न। ओके, र अहिले तपाईको जो पर्सनल इन्फर्मेसन चाहिँ अहिले मार्केटर्सहरु चाहिँ डिसेक्रेटली कलेक्ट गर्ने गर्दछ। कहाँबाट त? वेबसाइट, सोशल मिडिया, मोबाइल डिभाइस, एप्स, एआई असिस्टेन्ट, स्मार्ट वाचेस र इन्टरनेट अफ द थिङ्स हैन। यिनीहरु चीजमा कहीं न कहीं हामी के छौं त पार्टिसिपेट छौं। हामीले युज गरिरहेको छ, यो चीजलाई युज टु भइरहेको छ हैन। त्यहाँबाट पनि उनीहरुले हामीले चाहे पनि नचाहे हाम्रो डेटा कलेक्ट गरेर उनीहरुले लाखौं करोडौं बनाइरहेका छन्। तर तपाई हामीले चाहिँ नि त्यस्ता हाम्रै आफ्नो पर्सनल डेटाबाट कमाउने मौका पाएका छैन, राइट? र उनीहरु डिसेक्रेटली कलेक्ट गरेर पैसा त कमाइरहेछ, त्यसमा चाहिँ तपाईको वर्स्ट सिनेरियो भनेको हाम्रो जो प्राइभेट इन्फर्मेसन छ उनीहरुले बिग बिडर्समा एक्सपोज गरेर पनि त्यहाँनेर करोडौं रुपैयाँ उनीहरुले कमाउने गर्दछ। के तपाईलाई थाहा थियो? तपाईले कहिले सोच्नु भएको थियो कि गुगल र फेसबुक जस्तो कम्पनी मल्टी-बिलियन डलर कम्पनी हुन्छ भनेर? हामीले सोचेका थिएनौं साथीहरु हैन। त्यसको पछि एउटै रिजन त तपाईहरुको डेटाको कारणले अहिले गुगल र फेसबुक जस्ता कम्पनीहरु अहिले मल्टी-बिलियन डलर कम्पनी बनिसकेका छन्, राइट? र किनभने तपाईको डेटा उनीहरुको लागि बिलियन्स हैन। र बिग टेकहरुलाई थाहा छ तपाईको सिक्रेट र उनीहरुले सेल गर्ने गर्दछ हाईएस्ट बिग बिडरहरुसँग। यो टाइम म्यागजिनको आर्टिकल हो। गुगलले अहिले अक्युर गर्यो तपाईको फिटबिटलाई 2.1 बिलियन डलर हैन। के रिजन थियो? रियल रिजन के थियो त फिटबिटलाई पर्चेस गर्नुको पछि? तपाईको चाहिँ एउटै रिजन थियो, हेल्थ डेटा। किन जति पनि फिटबिट ब्यान्ड लगाएकाहरु छन् तिनीहरुको चाहिँ हेल्थ डेटा कलेक्ट गरेर उनीहरुले चाहिँ नि बिग बिडरहरुसँग चाहिँ तपाईको डेटा सेल गरेर त्यहाँबाट बिलियन्स अफ डलरमा उनीहरुले किने अनि ट्रिलियन्स अफ डलर उनीहरुले कमाउन सक्दछ, राइट? ओके, अहिले हाम्रो चाहिँ नि हाम्रो इन पर्सन कम्युनिटीको थ्रुबाट कसरी रोल प्ले गर्दछ? र हाम्रो कम्पनीको मिसन भनेको चाहिँ नि एभ्री कमन म्यानहरुलाई चाहिँ नि उनीहरुको पर्सनल हेल्थ डेटाको बेनिफिट दिनु र ग्लोबली। र हाम्रो कम्पनीको चाहिँ आफ्नै ब्लकचेन रहेको छ र हाम्रो ब्लकचेन टेक्नोलोजीले गर्दा तपाईको डेटा सिक्योर रहनेछ र तपाईको हेल्थ डेटा चाहिँ हाम्रो लाइफ सेन्सिङ टेक्नोलोजी वेयरेबल डिभाइसबाट लिइनेछ, जसले पनि हाम्रो वेयरेबल डिभाइस उनीहरुले लगाउँछौं त्यहाँबाट उनीहरुको हेल्थ डेटा कलेक्ट गरेर र उनीहरुको चाहिँ हामीले कस्ता खालका डेटा युज गर्ने छौं त पर्सनल एनोनिमाइज हेल्थ डेटा। पर्सनल एनोनिमाइज भनेको तपाईको जस्तै फर एक्जाम्पल रिता 30 इयर्स फिमेल पोखरा नेपाल हैन।
अब उसको डेटा कसरी युज गर्छ, रिता नामलाई हाइड गरिदिन्छ, 30 इयर्स फिमेल, पोखरा नेपाल। पोखरामा थुप्रो छन् होइन 30 इयर्सको फिमेलहरू, त्यसले गर्दा कि उहाँको चाहिँ प्राइभेट इन्फर्मेसन एक्सपोज हुँदैन। त्यसले गर्दा हामीलाई यहाँ के छ, विन विन सिचुएसन छ। हाम्रो एक त ब्लकचेन टेक्नोलोजी गर्दा हाम्रो डेटा सेक्योर भयो, साथमा हाम्रो डेटा उनीहरूले लिए पनि हाम्रो पर्सनलाइज एनोनोमाइज हेल्थ डेटा युज गर्ने भएको हुनाले हाम्रो प्राइभेट इन्फर्मेसन यहाँनिर एक्सपोज हुने भयो होइन, कहिले एक्सपोज गर्ने छैन कम्पनीले। र हाम्रो कम्पनीले चाहिँ तपाईँको आफ्नो डिजिटल हेल्थ डेटाको बेनिफिट तपाईँलाई चाहिँ रिटर्न तपाईँलाई एज अ रिवार्डको रूपमा दिने गर्दछ। र त्यो रिवार्ड हो हाम्रो बिएससी कोइन, हाम्रो क्रिप्टो कोइनको थ्रुबाट तपाईँलाई आफ्नो हेल्थ डेटाको बेनिफिट लिन सक्नुहुनेछ, राइट। र यो हाम्रो भिभो ग्रुपको ब्रान्ड्स हो, गर्दाखेरि वेब3 मेटाभर्स मोबाइल एप्स हाम्रो सिङ्गापुरबाट, र तपाईँको डिसेन्ट्रलाइज डिजिटल हेल्थ ब्लकचेन यो चाहिँ हाम्रो लिड गर्दछन् सिङ्गापुर र तपाईँको युएसएबाट। र कम्युनिटी मार्केटिङ इभेन्ट र कस्टमर सेटिस्फ्याक्सन हेर्ने भने सिङ्गापुर, ताइवान, जापान, थाइल्यान्ड, भियतनाम र इटली। ओके, फिनटेक एन्ड क्रिप्टो सेक्टरलाई ह्यान्डल गर्दछ हाम्रो सिङ्गापुरबाट, इस्टोनिया, पोल्यान्ड, क्यानाडा, युएसएबाट। र वेयरेबल एन्ड आइओटी टेक्नोलोजी चाहिँ हाम्रो ह्यान्डल हुन्छ तपाईँको युएसए, हङकङ, आयरल्यान्ड एन्ड सेन्जेन। अनि एआई प्रिसिसन हेल्थ एन्ड वेलनेस हाम्रो न्युट्रलाइफ एआई आउनेवाला छ अपकमिङ प्रोजेक्ट, र यो चाहिँ युएसएबाट लिड हुन्छ। र साथमा चाहिँ एडभान्स सर्भर सोल्युसन हेर्ने भने सब होस्टिङमा युएसए, युरोप एन्ड इन्डिया। ओके, अहिले हामीले चाहिँ न्यू डिजिटल हेल्थ सेयरिङ इकोनोमीको बिल्ड गर्दैछौँ, र वी आर अ फर्स्ट कम्पनी पुरा ग्लोबलमा चाहिँ कि डिजिटल हेल्थ सेयरिङ इकोनोमीमा चाहिँ हामीले काम गरेका छौँ। र हाम्रो बिएससी रिडिजाइन द वे पिपुल हेल्थ डेटा इज सेयर्ड एन्ड मोनिटाइज, giving back to control or ownership to the people who should own them and their value. Okay, BSc foundation goal la हेर्ने हो भने research and implement the blockchain protocol layer, increase adoption among IoT wearable technology manufacturer and big data player, develop layer 2 DApp and software, promote use cases. Funding la हेर्ने हो भने treasury fund for the BSc coin allocated to the community, research and development grants from public private companies, contribution and funding from individual companies or institutions. Okay, governance कुरा गर्ने भने independent board member to guide and oversee the performance of the executive team, and advisory board member independent advice, perspective and direction. र यो हाम्रो फाउन्डिङ टिम हो। हाम्रो सिइओ एन्ड को फाउन्डर हुन्छ मिस्टर फ्याबियो ग्याल्टी, सिटिओ को फाउन्डरमा इभान हुनुहुन्छ, ब्लकचेन एसबीबी ब्लकचेन स्ट्राटेजी एन्ड को फाउन्डरमा तपाईको मारियाना हुनुहुन्छ, र अदर्स टिमहरुमा चिफ सफ्टवेयर आर्किटेक्टमा हकान, एसबीबी आईओटी वेयरेबल अल्फान्सो, र हेड अफ ब्लकचेन डेभलपमेन्ट ओरिजन, र तपाईको चाहिँ हेड अफ सिस्टम एन्ड नेटवर्क सेक्युरिटीमा लिजेस हुनुहुन्छ। ओके, एडभाइजरी सिटिओ भिचेनमा हुनुहुन्छ मिस्टर एन्टोनियो, and data scientist Mr. Alan, community manager Gravely, र social media manager Robbie, and product marketing मा निक हुनुहुन्छ, र head graphic designer मा जोर्ज हुनुहुन्छ, right? र अब हामी हेरौँ हाम्रो भिभो स्मार्ट चेन, हाम्रो ब्लकचेन हो, ब्लकचेनको हाम्रो रोड म्यापलाई हेरौँ। Q1 to Q4 2022 हाम्रो फेज 1 रहेको थियो। यहाँ कम्पनीले के गरेका थिए त, डेभलपमेन्ट अफ BSc compatible with wallets for Android and iOS, white paper 1.0, Genesis blockchain and BSc launch, and BSc mining rewards. Okay, Q4 2022 phase 2, seed investment $5 million USD, in-person onboarding, BSc initial distribution. January 2023 हाम्रो फेज 3 रहेको थियो। यहाँ चाहिँ प्राइभेट सेल, पब्लिक सेल, प्रुफ अफ सेन्स इन्स्टलाइजेसन, BSc बर्न मेकानिजम। ओके, Q1 2023 फेज 4, major action listing process, open validation notes and community compliance list of IoT device. Or Q3 to Q4 2023 हाम्रो phase 5, okay, community notes on testnet, deployment of proof of sensing, IoT and ECC chip capability, proof of sensing validation, migration.
Q2 2024 हाम्रो फेज 6 रहनेछ। यसमा चाहिँ DDS प्लेटफर्म इन्स्टलाइजेसन, API, SDK, ओपन डेटा, स्ट्रिम डेभलपमेन्ट र इन्स्टिट्युसनल DDS onboarding। ओके, यो हाम्रो टोकोनोमिक्स हो। हाम्रो तपाईको चाहिँ टोकन एलोकेसन गरिएको छ, कहाँ कहाँ त कसरी गरेका छन्। प्राइभेट एन्ड पब्लिक सेल्समा 45%, रिजर्भमा तपाईको 25%, टिममा 10%, पार्टनर इन्सेन्टिभमा 10% र मार्केटिङ इन्सेन्टिभमा तपाईको 10%, राइट। र यो हाम्रो टोकोनोमिक डिफ्लेसन, हाम्रो इन्फर्मेसन रेटलाई पनि हाम्रो जो हाम्रो एनएफटी, BSE बन्ड, डेटा डिमान्ड चाहिँ बिट गर्नेवाला छ, ठिक छ। त्यसले गर्दाखेरि अब BSE बन्ड पर डेटा क्रेडिट मिन्ट हाम्रो 100% BSE बन्ड पर डेटा क्रेडिट मिन्टमा रहनेछ र 35% बन्ड BSE पर एनएफटी भ्यालुमा रहनेछ। र हाम्रो म्याक्सिमम BSE को भिभो स्मार्ट कोइनको म्याक्सिमम सप्लाई भनेको $20.1 बिलियन 20.1 बिलियनको रहनेछ, जसमा चाहिँ 10 बिलियन डिस्ट्रिब्युट गर्नेछ अग्ले मतलब नेक्स्ट 40 इयर्ससम्म कम्पनीको। त्यसले गर्दा हाम्रो यो प्रोजेक्ट भनेको लङ टर्म प्रोजेक्ट र एउटा करियर प्रोजेक्ट हो हैन। यहाँनिर हामीले ड्रिमलाई हामीले मतलब चाहिँ नि लिङ्क गर्न सकिन्छ, हाम्रो ड्रिमलाई चाहिँ नि लिड गर्न सकिन्छ हाम्रो यो प्रोजेक्टबाट। 40 इयर्स इज अ लङ पिरियड, ठिक छ। त हामीले जो हाम्रो माइनिङको बेनिफिट हामीले लिन सक्छौँ अगला नेक्स्ट 40 इयर्ससम्म, राइट। ओके, टेक ब्याक कन्ट्रोल अफ योर डाटा। तपाईँको डेटा तपाईँको हातमा छ, तपाईँको कन्ट्रोलमा रहनेछ। यो डिजिटल हेल्थ इज अलरेडी मोनिटर एन्ड प्रफिटेड फ्रम विदाउट योर फुल अवेरनेस। हामीलाई थाहै छैन हाम्रो डिजिटल हेल्थ अलरेडी मोनिटर भइरहेका छन्, प्रफिट कमाइरहेका छन् मान्छेहरूले हैन, मार्केटर्सहरूले। र भिभो स्मार्ट चेनले चाहिँ तपाईलाई तपाईको आफ्नो चाहिने जो डिजिटल हेल्थ डेटालाई यसलाई चाहिँ तपाईले टेक ब्याक गर्नेछ, तपाईलाई रिटर्न गर्नेछ रिवार्डको रूपमा। यु चुज वेदर ओर नट यु वान्ट टु मोनिटाइज। चाहे तपाईँ चाहे पनि नचाहे पनि मोनिटाइज तपाईको भइरहेको छ। त्यसले गर्दाखेरि हाम्रो कमिटीसँग जोडेर तपाईको आफ्नो पर्सनल हेल्थ डेटाबाट पनि तपाईले कमाउन सक्नुहुनेछ, ठीक छ। $1 ट्रिलियन को मार्केट रहेछ डिजिटल हेल्थ मार्केट बाई 2030। यो सेक्टरमा हामीले काम गरिरहेछौँ र बिग डेटा इन्डस्ट्री अलरेडी हामी यो सेक्टरमा छौँ। $273 बिलियन को मार्केट रहेको छ बाई 2026 सम्म। र वेयरेबल टेक्नोलोजीको मार्केट हेर्ने हो भने $118 बिलियन को मार्केट रहेछ 2028, राइट। तपाईले यहाँ हेर्ने हो भने अब तपाईको अलरेडी 1.1 बिलियन वेयरेबल डिभाइस प्रोड्युस an average of 5 GB of health data per person every day। हामीले चाहिँ नि सिन्स अक्टोबर 10 बाट चाहिँ हामी 2022 बाट हाम्रो डेटा कलेक्सन स्टार्ट भइसकेको छ। सरी। र हाम्रो प्रिमियर स्पोन्सर हाम्रो मदर्स कम्पनी हुन्छ भिभो कर्पोरेसन, ठीक छ। हिलो कर्पोरेसन, सरी, हिलो कर्पोरेसन हुन्छ। अदर्स हाम्रो पार्टनर्स र अवार्डलाई हेरौँ। डिलोइट टेक्नोलोजी फास्ट 500 अवार्ड हामीले लिइसकेका छौँ। र टेक्सास इन्स्ट्रुमेन्ट अफ बोडियक्स अन फिटो प्रेग्मेटिक म्याक्सिमम इन्टिग्रिटी म्याचमुभ एनालग डिभाइसेस ट्यापी एन्ड इन्फिनिटी। ओके, हाम्रो कम्पनीको सिइओ एन्ड फाउन्डर हुन्छ मिस्टर फ्याबियो ग्याल्डे। उहाँको यो बिलिभ छ कि यो तपाईको डेटा हो र यहाँ यो चाहिँ रिमेन प्राइभेट हुनु पर्दछ र यहाँबाट प्रफिट तपाईले नै पाउनु पर्ने हुन्छ। उहाँको यो भिजन र उहाँको यो ड्रिमले गर्दाखेरि आज तपाई हामी जस्तो एक कमन म्यानले पनि हामीले आफ्नो डेटाबाट अर्निङ गर्ने एकदमै इन्क्रेडिबल एउटा अपर्च्युनिटी हामीले प्राप्त गरेका छौँ। र यो चाहिँ इन पर्सनको रोड म्याप हो हाम्रो, जो कि सोशल फाइलाई ह्यान्डल गर्ने गर्दछ। त्यसले गर्दाखेरि हाम्रो चाहिँ व्हाइट बक्स वाला अलरेडी भइसकेको छ र यो ब्लू लाइट स्काई ब्लू चाहिँ तपाईको अपकमिङ अलरेडी मोस्टली त्यो पनि हाम्रो लाइभ भइसकेको छ। त्यसलाई हेरौँ। फर्स्टमा हाम्रो चाहिँ इन पर्सोना ड्याप लन्च भएको थियो, त्यसपछि डेटा एनएफटी लेभल 3 फाउन्डर फेज सुरु भएको थियो हैन, अलरेडी ह्याड डन। एन्ड ओन र्याम्प भाया क्रेडिट कार्ड यो पनि भइसकेको थियो। ब्रिज BSE नेटवर्क फाइनेन्स एन्ड पोलिगन नेटवर्क, फाइनेन्स एन्ड पोलिगन नेटवर्क एन्ड स्वाप USDB BUSD एन्ड USDC। र साथमा चाहिँ USDB सोशल रिवार्ड पेड इन वालेट and USDB transfer any Vivo available to Vivo Pay. New BSC and USDB on and off ramp and mining start BSC health reward paid in wallet and swap BSC USDB in tap USDD already USDB हाम्रो wallet मा आइसकेको छ। त्यसपछि चाहिँ हाम्रो introducing
लेभल 1 लेभल 2 अलरेडी यो लाइभ भइसकेको छ साथीहरू। लेभल 3 अनेबल, लेभल 3 हाम्रो 25,000 को लेभल 3 थियो, हाम्रो फाउन्डर फेसमा लन्च भएको थियो, अलरेडी सोल्ड आउट छ र त्यो चाहिँ जोसँग अब एक्स्ट्रा लेभल 3 छ भने उनीहरूसँग किन्न सक्नुहुनेछ। उहाँले जो रेट भन्नुहुन्छ त्यही रेटमा तपाईँले पाउन सक्नुहुन्छ। बट तर लेभल 2 लिएर पछि हामी चाहिँ नि कुनै पनि हामीले एनएफटी लियो त्यसमा चाहिँ तपाईँको लेभल 3 मा पुग्नको लागि तपाईँले आफ्नो हेल्थ स्टाटसबाटै तपाईँले लेभलिङ अप गर्न सक्नुहुनेछ। र न्यू इन पर्सन वेबसाइट र इन्ट्रोड्युसिङ हब एनएफटी यो अलरेडी लन्च भइसकेको छ। डेटा एनएफटी लेभल 3 लेभल 4 लेभल 5 यो एभाइलेबल रहन्छ हेल्थ स्टाटस लेभलिङ 1 ले। र डेटा एनएफटी लिजिङ एन्ड रेन्टिङ एभाइलेबल फ्रेन्ड्स एन्ड फ्यामिली यो अपकमिङ प्रोजेक्ट आएको छ। 300+ न्यू वेरेबल कम्प्याटेबल विथ इन पर्सन, 300+ मार्केटको जति पनि हाम्रो वेरेबल डिभाइस छ तिनलाई पनि हाम्रो इन पर्सनसँग चाहिँ नि कम्प्याटेबल गरेर उनीहरूलाई पनि उनीहरूको डेटाको बेनिफिट पनि दिन सक्दछौँ र साथले उहाँहरूलाई चाहिँ हामीले जति पनि डाइरेक्ट गरेकोबाट पनि हामीले कमाउन सक्नेछौँ, राइट। र इन पर्सन मेटाभर्स AR/VR लन्च हुनेवाला छ हाम्रो 2024 को यो प्रोजेक्ट हो आउनेवाला नेक्स्ट इयरमा। र मेटाभर्स लन्च रहनेछ एड कोल्ड वालेट सपोर्ट। ओके, मेन हाम्रो प्रोजेक्ट हो तपाईको भिभो सोशल5 वेब3 प्लेटफर्म हो साथीहरू। र यो चाहिँ नि लर्न अबाउट वेब3 एन्ड एनएफटी हैन। थ्याङ्क्स टु ब्लकचेन टेक्नोलोजी देयर is a revolution that is transforming the internet while opening up new realm of the opportunity। यो चाहिँ हाम्रो what is the blockchain what is the web3 को बारेमा एउटा सर्ट भिडियो छ, हिन्दीमा छ, हिन्दी त बुझ्नु नै हुन्छ हाम्रो नेपालीले, फेरि पनि हिन्दीको भिडियो हेरौँ। ओके, लेट्स सी। हे गाइस, वेलकम बैक। तो आज के वीडियो के अंदर हम समझेंगे वेब 3.0 है क्या। तो इसकी हाइप काफ़ी ज़्यादा हो रही है, लेकिन वेब 3.0 का कॉन्सेप्ट जो है नया नहीं है। क्रिप्टो करेंसी स्पेस में तो काफ़ी टाइम से ही चल रहा है। इनफैक्ट पूरा क्रिप्टो करेंसी स्पेस अगर आप देखेंगे तो वेब 3.0 ही यहाँ पर वो बन जाता है। लेकिन वेब 3.0 है क्या, इसको समझने से पहले हमको ये समझना होगा वेब 1.0 क्या है, 2.0 क्या है। तो वेब 1.0 जैसे नेम डिस्क्राइब करता है इंटरनेट का पहला वर्जन, तो उसको वेब 1.0 बोला जाता है, जो 1991 से लेके आप 2004 तक का आप टाइम पीरियड मान सकते हैं, जहां पर इंटरनेट का जब पहला वर्जन आया था उसमें आप ज़्यादा चीज़ें नहीं कर सकते थे। आप वहां पर ऑनलाइन वेबसाइट के ऊपर जा सकते थे और सिर्फ वहां पर आप स्टैटिक पेजेस मतलब रीड ओनली पेजेस को देख सकते थे। मतलब ऑनलाइन गए, आपको डेटा दिखा, आप सिर्फ उसको पढ़ सकते हैं, खुद कुछ पोस्ट नहीं कर सकते, कोई चीज़ आप नहीं कर सकते, सिर्फ जो डेटा आपको दिख रहा है उसको आप पढ़ सकते हैं। तो इतने में ही लिमिटेशन थी यहाँ पर वेब 1.0 की, जो इंटरनेट का पहला वर्जन था। अब उसके बाद जैसे जैसे टेक्नोलॉजी आगे बढ़ी, फ्लैश और बाकी टेक्नोलॉजीज का इंट्रोडक्शन हुआ, तो यहाँ पर इंटरनेट का जो सेकंड फेज था वो चालू हुआ, जिसको वेब 2.0 यहाँ पर बोला जाता है, जो साल 2004 से यहाँ पर स्टार्ट हो गया और अभी तक यहाँ पर चल रहा है। और यहाँ पर चीज़ें चेंज हुई। जैसे वेब 1.0 के अंदर सिर्फ आप ऑनलाइन जाते थे, एज अ कंज्यूमर चीज़ों को पढ़ते थे और कुछ नहीं करते थे। वेब 2.0 के अंदर आप चीज़ों के साथ कम्युनिकेट कर सकते थे, आप ऑनलाइन खुद चीज़ों को पोस्ट कर सकते हैं, आप चीज़ों को सर्च कर सकते हैं, बहुत सारी चीज़ें हैं जो यहाँ पर इनेबल हुई। और वेब 2.0 की बात करा जाए तो इसको बोला जाता है एज ऑफ टारगेटेड एडवर्टाइजिंग एंड लैक ऑफ प्रिवेसी। उसका बहुत बड़ा रीज़न ये है कि जैसे वेब 1.0 के ऊपर तो सिर्फ आप जाते थे, रीड करते थे, कुछ कम्युनिकेट नहीं करते थे, लेकिन 2.0 के अंदर आप ऑनलाइन जा रहे हो, चीज़ों को पढ़ रहे हो, दूसरों के पोस्ट देख रहे हो, आप खुद भी अपनी लाइफ को ऑनलाइन पोस्ट कर सकते हो, आप चीज़ों को शेयर कर सकते हो, आप प्लेटफॉर्म पे रजिस्टर करते हो, अपनी केवाईसी करते हो, डेटा को आप शेयर करते हो। तो अपना खुद का डेटा भी जो है आप यहाँ पर ऑनलाइन शेयर कर रहे हो। एंड बिकॉज डेटा इज़ द न्यू ऑयल, ये बहुत वैल्यूबल यहाँ पर बन जाता है। तो यहाँ पर जो कंपनीज है वो क्या करती हैं, आपके डेटा को यूज़ करती हैं यहाँ पर ये एनालाइज करने के लिए कि यहाँ पर हमारे प्लेटफॉर्म के ऊपर कौन सा जो कॉन्टेंट है वो हमारे यूज़र को यहाँ पर एक तरह से दिखना चाहिए, जिसके कारण वो ज़्यादा टाइम यहाँ पर स्पेंड करें। ताकि अगर आप फेसबुक पर जा रहे हो तो फेसबुक पे ऐसी कौन सी चीज़ें दिखेंगी आपको जिससे आप ज़्यादा टाइम स्पेंड कर सकते हो, आप जल्दी से लॉग आउट नहीं करो। ये तो एक उनका यूज़ बन गया कि डेटा को हम इस तरह से यूज़ कर सकते हैं ताकि हमारा प्लेटफॉर्म और यूज़ हो। साथ में यहाँ पर इतना जब डेटा कलेक्ट होता है तो उसका यूज़ ये भी बन जाता है कि जब आपको पता है कि यहाँ पर यूज़र क्या क्या चीज़ें सर्च करता है, कौन सी चीज़ें उनको पसंद आ सकती है, तो मशीन लर्निंग, AI, इस सब चीज़ों को यूज़ करके आप यहाँ पर एडवर्टाइजिंग भी कर सकते हो। तो टारगेटेड एडवर्टाइजिंग यहाँ पर चालू हो गई, जहाँ पर एक तरह से आप ऑनलाइन जो भी चीज़ें पोस्ट कर रहे हो, जो भी चीज़ें सर्च कर रहे हो, वो सारा आपका जो डेटा है यहाँ पर जो कंपनीज है एक तरह से वो पूरा स्टोर यहाँ पर करती हैं, उसको एनालाइज यहाँ पर करती हैं और उसी को यूज़ करके आपके सामने जो एडवर्टाइजिंग है उसको प्रेजेंट किया जाता है। तो जिसके कारण आपकी प्राइवेसी पूरी चली जाती है। वो इसलिए चली जाती है क्योंकि आप जब फेसबुक के ऊपर पोस्ट करते हो जस्ट बिकॉज यू वांट सम लाइक्स, या यूट्यूब पे वीडियो पोस्ट करते हो बिकॉज यू वांट सम लाइक्स, वैसे यूट्यूब की बात करी तो इस वीडियो पे भी लाइक कर देना। तो
वहां पर आप जब इन प्लेटफॉर्म को यूज करते हो, जब साइन अप करते हो, वहां पर टर्म्स एंड कंडीशंस आती है और वहां पर साफ साफ ये चीजें मेंशन्ड होती हैं कि आपका डेटा जो हम स्टोर करेंगे, हम रखेंगे अपने पास और उसको यूज करेंगे, लेकिन वी डोंट इवन रीड इट एंड वी अग्री टू इट। वो सब के सब यहाँ पर करते हैं। तो यहाँ पर हमारा जो डेटा है, जो हमको खुद को ओन करना चाहिए, आज के डेट में कंपनीज यहाँ पर एक तरह से उसको गैदर करें, उसको यूज करें, और वही जो डेटा है वो दूसरी मार्केटिंग कंपनीज को भी एक तरह से सेल कर सकती हैं, या उसी को यूज करके आपको एडवर्टाइजिंग के लिए भी टारगेट कर सकते हैं। कई बार आपने देखा होगा, आपने सर्च किया होगा गूगल के ऊपर कि चलो गोवा घूमने चलते हैं, फ्लाइट कितने की पड़ रही है, किसी और देश में भी घूमने जा रहे हो, और वही चीज आपको एडवर्टाइजमेंट में रेकमेंड होने लग जाती है। गलती से अमेजोन पे गए, एक किसी टी शर्ट पे क्लिक कर दिया, उसको थोड़ा सा देख लिया, वही रेकमेंड होने लग जाएगी, टी शर्ट आपको कहीं ना कहीं देखने को मिल जाएंगे, और उसके सिमिलर पैटर्न की टी शर्ट्स आपको कहीं ना कहीं देखने को मिलेंगी, ताकि आप एक तरह से उसको देखो। इनफैक्ट आज की डेट में तो इतना ज्यादा आगे चीजें बढ़ गई हैं कि अगर आपका कंप्यूटर सामने, आपने कंप्यूटर ऑन कर रखा है, आप सर्च भी नहीं कर रहे हो, लेकिन अगर आप किसी और से बात कर रहे हो, तो वहां पर आपका जो प्लेटफॉर्म का कंप्यूटर होता है, जो भी प्लेटफॉर्म ओपन है, वो भी वहां पर सुनता रहता है कि आप क्या चीज बोल रहे हो, और उसके बेसिस पे वो डेटा को कलेक्ट करके टारगेटेड एडवर्टाइजिंग यहाँ पर करते हैं। तो इस तरह से आज के डेट में वेब 2.0 चल रहा है, जहां पर अगर देखा जाए तो प्रिवेसी कुछ भी नहीं है, टारगेटेड एडवर्टाइजिंग यहाँ पर बहुत है, और सेंसरशिप भी बहुत हो सकती है, क्योंकि कल को अगर आप चाहो, यूट्यूब जो है किसी वीडियो को पसंद नहीं करता, अगर वो दे वांट टू टेक इट डाउन, दे कैन डू इट। जैसे हमारे साथ भी हुआ था, एक दो केसेस के अंदर हमारे वीडियो दे वर टेकन डाउन, लेकिन बाद में फिक्स कर दिया था, यूट्यूब की गलती थी वो। ट्विटर भी कल को चाहे तो किसी पोस्ट को रिमूव कर सकता है, अगर वो चाहे फेसबुक भी कर सकता है, सारी चीजें कर सकता है। तो इसी चीज को लेके यहाँ पर वेब 3.0 का कॉन्सेप्ट आता है, जहां पर एक तो सेंसरशिप नहीं होगी, और यहाँ पर डेटा जो है यूजर्स वो खुद यहाँ पर ओन करेंगे। तो उसके मैं खुद आपको थोड़े से एग्जांपल देता हूँ। क्रिप्टो करेंसी प्रोजेक्ट्स के अंदर अगर आप देखोगे, बेसिकली डाओ को यहाँ पर यूज किया जाता है। डाओ बेसिकली एक प्रोटोकॉल नेटवर्क होता है, जिसके ऊपर मैं सेपरेट वीडियो बनाऊंगा, जिसमें किसी आपको सीईओ की जरूरत नहीं है, बोर्ड मेंबर्स की जरूरत नहीं है। यहाँ पर बस टोकन होल्डर्स होते हैं जो नेटवर्क के प्रोटोकॉल के अंदर यहाँ पर पार्टिसिपेट करते हैं, अपने टोकन को एक तरह से स्टेक करके। तो मे भी एक सेपरेट वीडियो में आपको बताऊंगा, अगर आप चाहते हो मेरे को बताना कॉमेंट में डाल के। तो एग्जाम्पल देता हूँ मैं आपको कि वेब 3.0 के प्लेटफॉर्म कैसे हो सकते हैं। जैसे अभी अगर आप गूगल क्रोम को यूज करते हो ब्राउजिंग करने के लिए कंप्यूटर के ऊपर, तो उसी की कंपटीशन में वेब 3.0 में अगर आप देखोगे तो ब्रेव ब्राउजर बन जाता है, जिसको अगर आप यूज करते हो तो आप टोकन को अर्न भी कर सकते हो, और साथ में आपकी प्रिवेसी, अगर आप चाहे तो प्रिवेसी को भी ऑन कर सकते हो कि आपको एडवर्टाइजिंग शो नहीं हो और आपका डेटा जो है वो एक तरह से शेयर यहाँ पर नहीं हो। साथ में अगर आप ट्विटर का कॉम्पिटिटर देखोगे वेब 3.0 के अंदर, तो वो बन जाता है ब्लू स्काई। जो जैक डॉर्सी, जो ट्विटर के फाउंडर है, वही इसको यहाँ पर बना रहे हैं, जो पूरा एक डिसेंट्रलाइज्ड ट्विटर यहाँ पर बनने की वो बात यहाँ पर कर रहे हैं। अगर आप YouTube को देखेंगे तो उसका एक तरह से वेब 3.0 के प्लेटफॉर्म अगर आप देखेंगे, वो डी लाइव बन जाता है, थीटा टीवी बन जाता है, लाइब्रेरी यहाँ पर बन जाता है। स्पॉटिफाई का कॉम्पिटिटर देखेंगे तो वो यहाँ पर ऑडियंस बन जाता है। तो बेसिकली ये कि एक डिसेंट्रलाइज प्लेटफॉर्म, अभी जितनी भी सेंट्रलाइज यहाँ पर वेबसाइट है, जो कुछ कंपनीज ओन करती हैं, वो आपका डेटा यहाँ पर ओन कर लेती है, वो चीज नहीं हो। यहाँ पर ऐसे डिसेंट्रलाइज प्रोटोकॉल्स हैं जहां पर यहाँ पर कम्युनिटी जो हो, जो टोकन होल्डर्स जो हो, वो उसको कंट्रोल करें, उस प्रोटोकॉल को कंट्रोल करें। कोई भी सीईओ यहाँ पर नहीं हो, या बोर्ड ऑफ डायरेक्टर्स यहाँ पर नहीं हो, एंड ये ऐसे प्लेटफॉर्म हो जहां पर अपना डेटा आप खुद यहाँ पर होल्ड कर पाओ, आपकी खुद की प्रेफरेंस हो, आप किस तरह से चीज़ों को यहाँ पर करना चाहते हो। जैसे मेटावर्स का कॉन्सेप्ट है आज के डेट में, अगर आप देखोगे जो गेम्स आप यूज़ करते हो, आप चीज़ें उसके अंदर बाय करते हो, पबजी हो गया, कोई भी गेम हो गया, तो आप उसको कभी भी कंप्लीटली खुद ओन नहीं करते, वो कंपनी ओन करती है। कल को अगर कंपनी बोलती है कि हम आपका अकाउंट बैन कर देंगे, या आपके अकाउंट के अंदर जो आइटम्स हम उसको रिमूव कर देंगे, तो वो रिमूव कर सकते हैं, आप कुछ नहीं कर सकते उस चीज़ के अंदर। तो सिमिलरली आज के डेट में अगर आप देखेंगे मेटावर्स के अंदर, जैसे सैंडबॉक्स हो गया, डिसेंट्रलैंड हो गया, तो इसके अंदर आप इन गेम एसेट्स को खरीद सकते हैं जो आप खुद ओन करेंगे, वो कोई आपसे छीन नहीं सकता या उसको रिमूव नहीं कर सकता। सिमिलरली NFTs के साथ यहाँ पर केस है। तो ऐसी बहुत सारे प्लेटफॉर्म्स जो यहाँ पर आ रहे हैं। तो वेब 3.0 का कॉन्सेप्ट बेसिकली ये बन जाता है, डिसेंट्रलाइज्ड प्लेटफॉर्म्स जिसके ऊपर डिसेंट्रलाइज्ड नेटवर्क प्रोटोकॉल्स वगैरह यहाँ पर बने। जो पूरा अगर आप देखोगे ना, अगर आपको ये क्वेश्चन है क्रिप्टो करेंसी स्पेस में वेब 3.0 के कौन से प्रोजेक्ट्स हैं, तो सारे ही प्रोजेक्ट्स आ जाते हैं। पूरा क्रिप्टो करेंसी स्पेस जो है ना, वो पूरा का पूरा ये वेब 3.0 के ऊपर ही है। मतलब इनफैक्ट इसके ऊपर जो प्रोजेक्ट्स है ना, स्टार्टिंग से ही बनते हुए आ रहे हैं। कुछ प्रोजेक्ट्स अभी जाके फेमस हुए हैं, कुछ प्रोजेक्ट्स पहले काम करा उन्होंने, वो यहाँ पर फेल भी हुए। जैसे एक तरह से अगर आप देखोगे ऑनलाइन ब्लॉग या फेसबुक का कॉम्पिटिटर अगर आप मानो, तो वो एक स्टीमेट करके एक प्लेटफॉर्म था, जिसमें आप ऑनलाइन पोस्ट कर सकते थे, और आप यहाँ पर स्टीम के जो कॉइन्स है वो भी आप यहाँ पर अर्न कर सकते थे। तो कॉन्सेप्ट पुराना है, लेकिन अभी रिसेंटली इसके बारे में काफी ज्यादा बात हुई है, क्योंकि यहाँ पर जैक डॉर्सी जो है, उन्होंने भी एक स्टेटमेंट यहाँ पर बोली थी कि अगर आपको लगता है कि वेब 3.0 के अंदर आप प्रोटोकॉल्स को ओन करते हो, तो दैट्स नॉट राइट। यहाँ पर उसको जो रियल लोग जो ओन करते हैं वो यहाँ पर VCs और उनके LP।
और ये बोलने का एक बहुत बड़ा उनका रीजन ये भी है कि मोस्टली यहाँ पर जो प्रोटोकॉल्स आते हैं जब वो अपनी अर्ली सेल करते हैं, स्पेशली जो सेंट्रलाइज यहाँ पर प्रोजेक्ट्स होते हैं, वो बहुत सारे अपने बड़े अमाउंट के जो टोकन है खुद होल्ड करते हैं, साथ में यहाँ पर वीसीज को बहुत लोअर रेट पे सेल करते हैं कंपेयर टू पब्लिक को जिस रेट पे वो मिलते हैं। तो वो एक थोड़ा सा चीज़ है जिसके ऊपर उन्होंने ये कमेंट करा था, बट इसके ऊपर भी वी कैन डू अ सेपरेट वीडियो अबाउट दिस इज वेल कि इस चीज़ के बारे में मेरे क्या व्यू पॉइंट है, आप कमेंट्स में डाल के जरूर बताना। तो गाइज आई होप आज के वीडियो को देखने के बाद आपको ये अंडरस्टैंडिंग तो मिल गई होगी कि वेब 3.0 है क्या। बाकी वेब 3.0 को बारेमा तपाईलाई होप सो तपाईहरुले अलिकति बुझ्नुभयो होला कि मतलब वेब 3.0 के हो भनेर हैन। यो चाहिँ वेब भर्जनको चाहिँ यो एडभान्स भर्जन हो जो कि अहिले मार्केटमा चलिरहेको छ, राइट। अब हामी हेरौँ व्हाट इज द एनएफटी। हे गाइस वेलकम बैक। तो आज के वीडियो के अंदर हम एनएफटी के हो एक्ज्याक्टमा त्यो भिडियो सर्ट भिडियो छ त्यसलाई पनि हेरौँ। अमिताभ बच्चन का एक एनएफटी 7 करोड़ में बिका है। जैक डॉर्सी जो ट्विटर के को फाउंडर हैं, उन्होंने अपने पहले ट्वीट का एनएफटी बनाकर उसको $2.9 मिलियन में बेचा है। एक इंडोनेशियन स्टूडेंट है जिसने अपनी 1000 सेल्फीज ली और 5 दिन के अंदर उन सेल्फीज का एनएफटी कलेक्शन बनाकर $1 मिलियन कमाए। इसके साथ साथ बीपल नाम के एक फेमस आर्टिस्ट हैं जिन्होंने अपनी एक फेमस आर्टवर्क को एनएफटी की फॉर्म में बेचकर $69 मिलियन कमाए। ऐसी काफी सारी न्यूज हम रोज सुनते हैं जिसके अंदर एनएफटी शब्द यूज होता है और हमारे दिमाग में आता है कि ये जो मिलियनों के जिफ्स बिक रहे हैं, थाउजेंड्स ऑफ डॉलर्स में लोग मिलियंस ऑफ डॉलर्स कमा रहे हैं, ये एनएफटी का मतलब होता क्या है। हाय एवरीवन, मैं हूं आपकी श्रद्धा दीदी और इस वीडियो में हम बात कर रहे हैं कि एनएफटी का एक्चुअली मतलब क्या है। एनएफटी का फुल फॉर्म होता है नॉन फंजिबल टोकन। सबसे पहले बात करेंगे कि नॉन फंजिबल क्या होता है। नॉन फंजिबल शब्द का मतलब होता है नॉन रिप्लेसेबल या नॉन एक्सचेंजेबल, एक ऐसी चीज जिसको सिमिलर चीज के साथ हम रिप्लेस नहीं कर सकते क्योंकि उसके अंदर कोई खास बात है, उसके अंदर कोई यूनिक चीज है। जैसे मान लेते हैं हमारे पास 2000 का नोट है, अब वो 2000 का नोट किसी को देकर अगर हम 400-500 के नोट ले लेते हैं तो मतलब क्या हुआ, हमारे पास सेम वैल्यू की दूसरी चीज आ गई। हमने उस 2000 के नोट को 400-500 के नोट से एक्सचेंज कर लिया। इस तरीके की चीजों को, मतलब उस 2000 के नोट को, उस 500 के नोट को हम फंजिबल कहते हैं। लेकिन अगर हम एक मोनालिसा की पेंटिंग की बात करें या फिर अपने घर की बात करें, वो घर एक यूनिक है। ऐसा कभी नहीं होगा कि आप किसी को बोलेंगे हमारा घर ले लो जी और अपना घर दे दो, इक्वल ही तो है। या फिर मोनालिसा की पेंटिंग किसी के पास ओरिजिनल है तो वो म्यूजियम कह रहा है कि हमारी ये पेंटिंग ले लो, आप अपनी दूसरे वाली जो आपने पेंटिंग बनाई है मोनालिसा की वो हमें दे दो। ऐसा नहीं होगा क्योंकि ये अपने आप में यूनिक आइटम्स है, तो इनको हम कहेंगे नॉन फंजिबल। नॉन फंजिबल आइटम्स यानी जिनको सेम आइटम्स के साथ रिप्लेस नहीं किया जा सकता। जैसे मान लेते हैं मेरे पास 3 पेन है। अब यूजुअली क्या होता है, अगर सिमिलर ब्रांड्स के पेन है तो हम एक दूसरे से एक्सचेंज कर सकते हैं, लेकिन उनमें से एक पेन मेरे पापा ने मुझे मेरे बर्थडे पर गिफ्ट किया था, इसीलिए वो मेरे लिए खास है, यूनिक है। तो ऐसा नहीं होगा कि मैं किसी को कहूंगी कि मेरा ये पेन ले लो और मुझे अपना पेन दे दो। तो इस तरीके से वो पेन जो है वो एक स्पेसिफिक चीज मेरे लिए नॉन फंजिबल है। तो इससे हमें मोटा मोटी समझ में आया कि जब भी हम एनएफटी की बात करते हैं तो वो एक ऐसी चीज है जो यूनिक है, जिसको रिप्लेस नहीं कर सकते दूसरी सिमिलर चीज के साथ। अब बात करते हैं कि टोकन का क्या मतलब होता है एनएफटी। तो जैसे हम कभी घर खरीदने जाते हैं तो घर खरीदने के बाद हमारे पास एक रजिस्ट्री होती है जिसमें हम साइन करते हैं, हमारा नाम उसमें लिखा होता है, वो पूरा प्रॉपर अग्रीमेंट होता है कि ये घर हमारे नाम पे, वो प्रूफ होता है हमारे घर की ओनरशिप का। वैसे ही अगर हम डिजिटली कुछ ओन करते हैं, मान लेते हैं हमने कोई गाना बनाया है, कोई डिजिटल पेंटिंग बनाई है, कोई हमने ट्यून बनाई है, हमारा कोई एक स्पोर्ट्स इवेंट चल रहा था बास्केटबॉल का, उसकी हमने एक छोटी सी क्लिप ली है डिजिटली, तो इन सारी चीजों पे अगर हमें प्रूफ चाहिए कि ये सारी चीजें डिजिटल फॉर्म में हम ही ओन करते हैं, हम इसके ओनर हैं, हम इसके मालिक हैं, तो उस प्रूफ को हम टोकन कहते हैं। वो प्रूफ एक डिजिटल फॉर्म में होगा। जैसे घर की रजिस्ट्री के कागजात को हम टच कर सकते हैं, फील कर सकते हैं, लेकिन वो जो डिजिटल टोकन है वो हमें डिजिटल फॉर्म में मिलेगा, यानी उसको हम टच नहीं कर पाएंगे। तो वो जो प्रूफ होता है उसको हम टोकन कह देते हैं। अब ये जो टोकन है, जैसे रजिस्ट्री जो है उसको पूरा का पूरा सिस्टम ट्रैक कर रहा होता है, हमारे लॉयर्स ट्रैक करते हैं, गवर्नमेंट ट्रैक करती है, जजेस अगर कोर्ट केसेस हो जाते हैं तो उसको मानते हैं पेपर की फॉर्म में। लेकिन ये जो डिजिटल टोकन है इसको कौन ट्रैक करता है, इसको ट्रैक करती है पब्लिक। किस फॉर्म में? ब्लॉकचेन की फॉर्म में।
अब ब्लॉकचेन एक ऐसी टेक्नोलॉजी है जिस पर बिटकॉइन या डॉज कॉइन जैसी क्रिप्टो करेंसीज बेस्ड हैं। अब ब्लॉकचेन के बारे में ऑलरेडी एक वीडियो बनाया हुआ है, उसको हम डिटेल में जाकर देख सकते हैं। नहीं तो ब्लॉकचेन का बेसिक मतलब ये होता है कि सारा का सारा जो रिकॉर्ड है ना वो पब्लिक रखती है। किस तरीके से? जैसे मान लीजिए मुझे अपने दोस्त को पैसे भेजने हैं, तो पैसे भेजने के लिए सबसे पहले अगर मैं यूपीआई कर रही हूँ, मान लीजिए मैं पेटीएम से भेज रही हूँ या फोन पे से भेज रही हूँ, तो अगर मुझे ट्रांजैक्शन करना है 1000 रुपए का, तो पहले मेरा बैंक क्या करेगा? चेक करेगा कि मेरे बैंक अकाउंट में पैसे हैं या नहीं। फिर अगर पैसे होंगे तो वो मेरे दोस्त को भेज देगा। उसके बाद उसका बैंक चेक करेगा कि पैसे आए या नहीं। अगर आ जाते हैं तो उसके बैंक में 1000 रुपए आ जाएंगे। तो इस तरीके से ये जो ट्रांजैक्शन का काम है ये एक बैंक कर रहा है। अब अगर इस पूरे प्रोसेस से मुझे बैंक को हटाना हो और मैं चाहती हूँ कि ट्रांजैक्शन का काम मैं और मेरा दोस्त दोनों ही मैनेज कर लें, तो इस तरीके की टेक्नोलॉजी के लिए हमारे पास ब्लॉकचेन आया। ब्लॉकचेन की मदद से क्या हो गया है कि जब भी हमें कुछ ट्रांसफर करना होता है तो उसका ट्रांसफर रिकॉर्ड सारे के सारे लोगों को दिखता है जो उस ब्लॉकचेन पर है। जैसे मान लीजिए अगर 10 लाख लोग उस ब्लॉकचेन को यूज कर रहे हैं, तो हर किसी के कंप्यूटर में मैंने अपने दोस्त को 1000 रुपए भेजे, ये ट्रांजैक्शन दिखाई देगा। तो इसकी वजह से एक पब्लिक रिकॉर्ड बन जाएगा कि हाँ ये ट्रांजैक्शन असली हुआ है। इसीलिए ये काफी ट्रांसपेरेंट सिस्टम रहता है और बैंक वाली चीज जो है वो यहाँ से कंप्लीटली हट जाती है। अब ऐसी ही टेक्नोलॉजी में अगर हम करेंसी ट्रांजैक्शन की जगह अपने टोकन्स लेकर आ जाएं, यानी मान लीजिए मैंने कोई आर्ट वर्क अपने आप से कोई ड्राइंग बनाई जो डिजिटली है, तो मैं क्या करूंगी? उसका एक एनएफटी ले लूंगी। उसके एनएफटी यानी नॉन फंजिबल टोकन लेने का मतलब हुआ कि मैंने प्रूफ ले लिया कि ये जो डिजिटल पेंटिंग है ये मेरी है और इसको अब कोई कॉपी नहीं कर सकता। और अगर इस एनएफटी को मैं कहीं बेचना चाहती हूँ तो अब मैं किसी और से कुछ करेंसी ले लूंगी और उसको बेच दूंगी, और वो जो ट्रांजैक्शन का पूरा रिकॉर्ड होगा वो मेरी ब्लॉकचेन के सारे लोगों को दिखेगा। तो कुछ इस तरीके से नॉन फंजिबल टोकन यानी एनएफटीज काम करते हैं। आजकल काफी सारी कंपनीज हैं जो कहीं किसी से लाइसेंस ले रही हैं, म्यूजिक कंपनीज से, या फिर कुछ एक्टर्स से लाइसेंस ले रही हैं ताकि उनके वो एनएफटीज बनाकर बेच सकें। कुछ ऐसे आर्टिस्ट हैं जो अपने एनएफटीज बनाकर बेच सकते हैं। तो आज अगर आप एक ऐसे स्पेस में हैं कि आप कुछ आर्ट वर्क प्रोड्यूस कर सकते हैं डिजिटल फॉर्म में, तो डेफिनेटली आप अपने लिए एक एनएफटी बनाकर इस टेक्नोलॉजी को एक्सप्लोर जरूर कर सकते हैं। आई होप कि आज की वीडियो हमें पसंद आई होगी। आज के लिए इतना ही, मिलते हैं नेक्स्ट वीडियो में। टिल देन कीप लर्निंग। होप सो तपाईहरुले चाहिँ नि वेब 3.0 र एनएफटी को बारेमा बुझ्नु भयो होला। ओके, अब हामी हेरौं द फर्स्ट हार्टबीट पावर्ड ब्लॉकचेन। Vivo Smart Chain is a blockchain that gives you total control, keep your health data safe and profit from it. हाम्रो Vivo Smart Chain हाम्रो आफ्नै ब्लकचेन हो। यसले चाहिँ तपाईलाई टोटली कन्ट्रोल दिन्छ तपाईको हेल्थ डेटालाई सेफ र त्यहाँबाट प्रॉफिट कमाउनको लागि। लेट्स सी हाम्रो यो Vivo Smart Chain को शॉर्ट भिडियोलाई हेरौं। Vivo Smart Chain is the first blockchain powered by Heartbeats. We are challenging the reality of data ownership and monetization and building the world's first decentralized health data platform. Users are the sole owners of their data and its value. Vivo Smart Chain ecosystem validates and secures health data through our unique proof of sensing protocol. Vivo Coin, or VSC, is the native coin and is used to reward users. Let's see the journey. All users need is a health monitoring device, a digital wallet, and a data NFT. The data NFT is stored in the digital wallet, so the rewards know where to go. The user's device produces data from health metrics, and the data NFT provides proof of ownership. Users' data is always private once collected. No personal information can ever be linked to the health data. The proprietary VSC POS security chip provides ECC encryption for the biosensor-produced data blocks for validation. Any person with a compatible wearable device can participate in mining and receive rewards right away. Validation nodes make sure every data block produced is coming from real sensors and real users to prevent any data manipulation. The anonymized data blocks continue their journey. They're made available for data buyers, institutions like universities, hospitals, pharmaceuticals, and research centers in the decentralized digital health marketplace. In the marketplace, data buyers can access global demographics and lifestyles while also ensuring the data is legitimate. Every time buyers purchase data credits from the platform, the same amount in Vivo Coin is burned. Users can use Vivo Coin on DeFi platforms and centralized exchanges to trade, swap, provide liquidity, and so much more.
Want to know more about VSC? Visit the videos at our Knowledge Hub. यो हाम्रो बिएससी भिभो स्मार्ट चेनको बारेमा एक Vivo नलेज। ओके, अब हेरौँ पुरानो दुनियाँमा के थियो र अहिलेको न्यू डिजिटल वर्ल्डमा के छ हैन। पहिले के हुन्थ्यो भने हामी कुनै कहीँ डेस्टिनेसन कतै हामी घुम्न जानु छ या त हामी कतै ट्याक्सी लिएर जानु पर्यो भने सबभन्दा पहिला हामी ट्याक्सी कम्पनीका गएर त्यहाँ गएर ट्याक्सी हामीले रिजर्भ गरेपछि बल्ल त्यहाँबाट हायर भएर हामी जान सक्थ्यौँ। तर अहिलेको न्यू डिजिटल वर्ल्डमा के छ, उबर, ग्र्याब, फ्लिप जस्तो यस्तो एपहरू अलरेडी हाम्रो मोबाइलमा हुन्छ हैन। मोबाइलबाट इन्स्टेन्ट तपाईले अहिले गाडी बुक गरेर तपाईँ ट्याक्सी हायर गरेर जान सक्नुहुनेछ। र पहिलाको दुनियाँ होटल जग्गा हामी कुनै डेस्टिनेसनमा ट्राभलमा गइरहेछौँ हैन, घुम्न गइरहेछौँ। अब त्यो ठाउँमा अहिले हामीले इन्स्टेन्ट होटल बुक गर्न सक्दैनथ्यौँ हैन। वहीँ गएर त्यो डेस्टिनेसन पुगेपछि हामीले चाहिँ त्यहाँ होटल पाउँछ पाउँदैन कुनै कन्फर्म हुन्थेन। पहिला वहीँ गएर सर्च गरेर बल्ल हामीले होटल खोजेर हामीले बस्ने गर्दथ्यौँ हैन। तर अहिले के छ, एयरबिएनबी एप छ। यो एपद्वारा तपाईँ दुनियाँको हर कुनामा तपाईँ 3 स्टार 4 स्टार 5 7 स्टार कस्तो होटलमा बस्न चाहनुहुन्छ, अपार्टमेन्ट टाइपको घरमा बस्न चाहनुहुन्छ कि पिजी टाइपको घरमा बस्न चाहनुहुन्छ कि भिला टाइपको घरमा बस्न चाहनुहुन्छ कि पुरा मतलब यो एयरबिएनबी एपबाटै तपाईँले इजिली बुक गरेर तपाईँ आफ्नो डेस्टिनेसन पहिल्यै कन्फर्म भएर जान सक्नुहुन्छ। र पहिला चल्थ्यो बैंक एन्ड फाइनेन्स चल्थ्यो, अब अहिले चाहिँ त डिसेन्ट्रल एक्सन डिसेन्ट्रल फाइनेन्स चल्छ। पहिला चल्थ्यो पेपल, अहिले चल्छ क्रिप्टो वालेट, डिसेन्ट्रलाइज डिजिटल हेल्थ इकोसिस्टम। र पहिला चल्थ्यो तपाईँको वेब 2.0 भर्जन और साथमा ई कमर्स। अहिले चल्दछ तपाईँको वेब 3.0 भर्जन ट्याब चल्दछ। र पहिला चल्थ्यो एमएलएम डाइरेक्ट सेलिङ इन्डस्ट्री, तर अहिले चल्दछ सोशल फाइ। ओके, लेट्स सी आवर हिलो प्रोडक्ट्स कलेक्सन। सर्ट भिडियो छ हाम्रो हिलोको चाहिँ नि जो प्रोडक्ट्सहरु कलेक्सनलाई हेरौँ। ओके, अब हामी हेरौँ लाइफ वाच जेनेरेसन वाच 2 को चाहिँ नि हाम्रो फिचर्सहरु। यो चाहिँ हाम्रो ब्लकचेन इनेबल टेक्नोलोजी लाइफ वाच हो र इसिजी एनालाइसिस गर्न सक्नुहुनेछ। आर्टिफाइबलेस डिटेक्सन रहेको छ, त्यो पनि चेक गर्न सक्नुहुनेछ। हार्टवेयर भेरिएबिलिटी, एपिजी भास्कुलर एजिङ, तपाईको भास्कुलर हार्टको भास्कुलर एज कस्तो छ, यङ छ कि ओल्ड छ हैन, तपाईको हेल्दी छ कि गुड छ कि ब्याड छ कि त्यो छ एक्सिलेन्ट छ कि त्यो चाहिँ हाम्रो भास्कुलर एजबाट थाहा हुन्छ। यदि त फिजिकली तपाईको फिगरेटिभ एज धेरै छ अरे हैन,
मतलब उमेर बुढो छ द फिगरेटिभ एज। तर यदि तपाईँ चाहिँ फिजिकल एक्टिभिटी तपाईँ कन्टिन्यू छ, मर्निङ वक जानुहुन्छ, एक्सर्साइज गर्नुहुन्छ भने तपाईँ एपिजी भास्कुलरको एज चाहिँ तपाईँको यङ जेनेरेसनको जस्तो हुन्छ, यङ पिपुलहरूको जस्तो हुन्छ। तर यङ पिपुल छ तर लाइफस्टाइल गन्दा छ होइन, फिजिकली एक्टिभिटी छैन, फास्ट फुडहरू खाइरहेको छ, तिनीहरूको भास्कुलर एज के हुन्छ, बुढो हुन्छ। त्यसले गर्दा उनीहरूलाई हार्ट एट्याक आने पोसिबिलिटी पनि रहन सक्दछ। र ब्रिथ रेट तपाईँले मेजर गर्न सक्नुहुन्छ, ब्लड अक्सिजनेसन मेजर गर्न सक्नुहुन्छ, ब्लड प्रेसर मेजर गर्न सक्नुहुन्छ, स्ट्रेस लेभल होइन, स्ट्रेस लेभलले चाहिँ नि यो पनि तपाईँले मेजर गर्न सक्नुहुन्छ, नर्मल छ कि हाई छ कि एक्सट्रिमली हाई छ कि त्यो तपाईँले नर्मल गर्न के भन्छ चेक गर्न सक्नुहुनेछ। यदि जब पनि हाम्रो स्ट्रेस लेभल हाई छ भने हामीले चाहिँ आफ्नो मुडलाई चाहिँ डाइभर्ट गर्नुपर्ने हुन्छ। के गर्दा तपाईँ खुसी हुनुहुन्छ होइन, डान्स गर्दा खुसी लाग्छ कि, गीत गाउँदा खुसी लाग्छ कि, बुक पढ्दा खुसी लाग्छ कि, नेचरको साउन्ड सुन्दाखेरि खुसी लाग्छ कि, त्यो चिजलाई तपाईँ माइन्डलाई चाहिँ डाइभर्ट, आफूलाई ह्याप्पी हुने चिजतिर डाइभर्ट गर्नुपर्छ। किनभने स्ट्रेस लेभल हाई भएपछि के हुन्छ भने तपाईँको चाहिँ बिपी सुट हुनसक्छ, बिपी नभएको बिपी पनि तपाईँलाई आउन सक्छ। त्यसले गर्दा स्ट्रेस लेभल धेरै कम गर्नुपर्ने हुन्छ। बायो इम्पिडेन्स यो वाला मेजर चाहिँ जबरजस्त रहेको छ साथीहरू। यो मेजरमेन्टले चाहिँ नि तपाईँको बडीभित्र एक्स्ट्रा सेलुलर वाटर, इन्ट्रा सेलुलर वाटर कस्तो छ र तपाईँको बडीभित्र कस्तो खालको खाना खानुपर्छ, तपाईँको बडीको लागि तपाईँको बडीको कस्तो खालको रिक्वायरमेन्ट छ खानाको, र तपाईँको बडीभित्र कस्तो खालको भिटामिन डेफिसियन्सी छ त भनेको त्यो चिज पत्ता लगाइसकेपछि हामीलाई हाम्रो के अरे हाम्रो सेलुलर लेभललाई चाहिँ के चाहिएको त्यो चिज हामीले हाम्रो यो रिपोर्टको एकोर्डिङ हामीले आफ्नो लाइफस्टाइलमा, हाम्रो फुड हेबिटमा एडप्ट गऱ्यो भने हाम्रो सेल्स हेल्दी हुन्छ। किनभने हाम्रो बडीको सबभन्दा सानो पार्ट भनेको चाहिँ सेल्सबाट टिस्यू भन्दा, टिस्यूबाट organ सिस्टम र बडी भन्दछ। त्यसले गर्दाखेरि हाम्रो बडीको सबभन्दा सानो पार्ट मतलब सूक्ष्म पार्ट सेल्सलाई चाहिँ हामीले हेल्दी गर्यो भने अटोमेटिकली टिस्यू हेल्दी, organ हेल्दी, सिस्टम हेल्दी र बडी पनि हाम्रो मतलब हेल्दी हुन सक्दछ। त्यसले गर्दा बायो इम्पिडेन्स एनालाइसिसले चाहिँ ठुलो बिग रोल प्ले गर्दछ हामीलाई हेल्दी हुन र हाम्रो वेलनेसलाई इम्प्रुभ गर्न, राइट। बडी टेम्परेचर मेजर गर्न सक्नुहुनेछ, सरी। र साथमा चाहिँ स्लिप मोनिटरिङ एन्ड एनालाइज। स्लिप पनि तपाईँ हाम्रो लागि चाहिँ एउटा न्युट्रिसनको मतलब एउटा खानाको जस्तो काम गर्ने गर्छ। यदि तपाईँको स्लिप प्रोपर छैन, 8 देखि 10 घन्टाको निद छैन भने तपाईँलाई इरिटेट हुने, रिस उठ्ने त्यस्तो हुन सक्छ होइन। त्यसले गर्दाखेरि मतलब एन्जाइटी हुने त्यस्तो पनि हुन सक्छ। त्यसले गर्दा कमसेकम हाम्रो निद सुताइ भनेको 8 घन्टा मिनिमम हुनै पर्दछ। 8 घन्टादेखि 10 घन्टाको निदाइ हुनुपर्दछ। र तपाईँको डिप स्लिप भनेको गहिरो निद्रा भनेको 15% देखि 30% को हुनु पर्दछ होइन। यदि तपाईँको डिप स्लिप छैन भने इट मिन्स तपाईँको लाइफ भनेको स्ट्रेसफुल लाइफ रहेको हुनसक्छ। त्यसले गर्दाखेरि डिप स्लिपलाई मेन्टेन गर्नको लागि राति सुत्नुभन्दा पहिला तपाईँको चाहिँ गुनगुना पानी, मनतातो पानीले नुहाउने गर्नु र सुत्नुभन्दा पहिला नेचरको साउन्डहरू युट्युबहरूबाट सुन्ने गर्नु। के गर्दा तपाईँ ह्याप्पीनेस फिल हुन्छ त्यो चिज तपाईँले गरेर सुत्नु होला, राइट। र गार्डन अलर्ट जबरजस्त रहेको छ साथीहरू। त्यसले गर्दाखेरि तपाईँको चाहिँ नि हाम्रो बडीभित्रको जो बायोमेट्रिक फङ्सनहरू जस्तै बिपी, हार्ट रेट, ब्रिथ रेट होइन, जस्तै आर्टेरियल फाइब्रिलेसन भयो, फल डिटेक्सनहरू, यो जो बायोमेट्रिक फङ्सनहरू चाहिँ हाम्रो नर्मल छ कि हाम्रो लोअर नर्मल लेभल र हायर नर्मल लेभल हुन्छ। जब पनि हाम्रो बडीको बायोमेट्रिक फङ्सन लोअर नर्मल लेभलबाट कम भयो र हायर नर्मल लेभलबाट धेरै भयो भने हामीले के गर्दछ, यसले चाहिँ गार्जियन अलर्टमा त युआर बिआर, ब्रिथ रेट आउट अफ रेन्ज, बिपी आउट अफ रेन्ज, एचआर आउट अफ रेन्ज, फल डिटेक्सन आउट अफ रेन्ज होइन, त्यो तरिकाबाट हामीलाई दिने गर्दछ। त्यसले गर्दाखेरि हाम्रो यो गार्जियन अलर्टले गर्दा चाहिँ हाम्रो बडीभित्र चाहिँ यदि कुनै डेन्जर सिचुएसन छ भने यसले चाहिँ हाम्रो प्रिडिक्सन गर्ने गर्दछ है। र एसओएस फङ्सन एक चिज गार्जियनमा चाहिँ तपाईँको इन्स्टेन्ट कहिले बिपीको आउट अफ रेन्ज आयो, एचआरको आउट अफ रेन्ज, बिआरको आउट अफ रेन्ज आयो भने ओरी हुनुपर्छ। तर कन्टिन्यू अहिले इन्स्टेन्ट तपाईँको आउट अफ रेन्ज आयो हेर्ने, एचआरको आयो, फेरि दुबारा इन्स्टेन्ट आएछ भने बिपीको आएछ भने र इन्स्टेन्ट बिआरको आएछ भने तपाईँले आर्टेरियल फाइब्रिलेसन चेक गर्ने। आर्टेरियल फाइब्रिलेसन पनि तपाईँको एब्नर्मल आएछ भने तुरन्त हार्टसँग रिलेटेड डक्टरसँग तपाईँले कन्सल्ट गर्नुपर्ने हुन्छ। किनभने यो 3टा मेजर बिपी, हार्ट रेट, ब्रिथ रेट कन्टिन्यू आउट अफ रेन्ज आउनु र आर्टेरियल फाइब्रिलेसन एब्नर्मल आउनु भनेको तपाईँको द्याट इज द सिम्पटम अफ हार्ट एट्याक होइन। त्यसले गर्दा हाम्रो यो डिभाइस कुनै मामुली डिभाइस होइन, यसले चाहिँ हाम्रो लाइफलाई चाहिँ एउटा प्रोटेक्ट गर्ने एउटा लाइफ सेन्सिङ टेक्नोलोजी।
र एसओएस भनेको सेभ आवर सोल। जस्तै हामी अहिलेको जो हाम्रो मोडर्न लाइफस्टाइलले गर्दा आज हामी हाम्रो प्यारेन्ट्सहरूसँग हाम्रो स्टडीको कारणले या त हाम्रो जब वर्किङ र बिजनेसको कारणले हामीसँग टाढा छ, तर घरमा आमा बुवाहरू एक्लै छ होइन। तर उनीहरू एक्लै भएको खण्डमा दुख बिमार भयो भने कसरी स्याहार्ने, यसले पनि के गर्न सक्छ उनीहरूलाई चाहिँ हामीलाई हाम्रो आत्मालाई रक्षा गर्न हामीले युज गर्नु। जस्तो हाम्रो वाचको चाहिँ अन अफ बटन हुन्छ, त्यो लङ प्रेस गर्यो भने त्यहाँ एसओएस भनेर आउँछ, एसओएसलाई क्लिक गरेर रिक्वेस्ट सेन्ड भनेर आउँछ। हाम्रो एसओएस फङ्सन चाहिँ हाम्रो मोबाइलमा हुन्छ। मोबाइलमा चाहिँ तपाईँलाई एकदमै माया गर्ने र केयर गर्ने 3 जना मान्छेहरूको मेल आइडी, नाम र मोबाइल नम्बर अपडेट गर्नुपर्ने हुन्छ। र जस्तै हामी कहिले घरमा एक्लै छौँ, ट्रबल सिचुएसन आयो, त हेल्थ च्यालेन्ज आयो, बाहिर हामी ट्राभलमा गयौँ, त्यहाँ पनि हाम्रो कुनै ट्रबल सिचुएसन आयो, हामीले चाहिँ फोन गर्नलाई पनि सिचुएसन छैन भने हामीले यो गर्यो भने त्यो 3 जना यो दबाउने बित्तिकै उनीहरूलाई जान्छ कि फलानाले प्यानिक अलार्म क्लिक गरेको छ, उहाँहरूलाई सोधेर ठिक छ कि छैन भने सोध्नु भने त्यस्तो मेसेज गइसकेपछि उनीहरूको मोबाइलमा पनि जान्छ र मेल आइडी त्यस्तो मेसेज गएपछि अभियसली उनीहरूले के गर्छ त हामीलाई कल गर्छ। यदि हामीलाई कल गर्दा पनि हामीले कल पिक गर्न सक्ने सिचुएसन छैन भने जिपिएस लोकेसनलाई ट्र्याक गरेर पनि हामीलाई बचाउन सक्दछ। त्यसले गर्दा एसओएसलाई चाहिँ सेभ आवर्स हाम्रो आत्माको रक्षा गर्नु भनेर हामीले भन्दछौँ, राइट। र फल डिटेक्सन होइन, फल डिटेक्सन पनि हाम्रो बडी कति बेला चाहिँ नि मतलब लोट्न सक्ने सम्भावना हुन्छ, त्यस्तो पनि भइरहेको हुन्छ तर हामीलाई थाहा हुँदैन। त्यस्तो भएको हाम्रो बडी त्यो फल डिटेक्सन गर्ने सिचुएसनमा छ भने उनीहरूले फल डिटेक्सन तपाईँको चाहिँ आउट अफ रेन्ज भनेर हामीलाई घडीमा नै उनीहरूले चाहिँ प्रेडिक्सन गर्ने गर्दछ। एयर क्वालिटी भने तपाईँको घरभित्र कस्तो खालको क्वालिटी छ, ग्रिन कलरको छ, नर्मल छ भने त्यो चाहिँ राम्रो भयो। यदि अनहेल्दी तपाईँको एयर क्वालिटी छ भने एयर प्युरिफाई लगाएर घरमा चाहिने एयर क्वालिटी राम्रो बनाउनु पर्ने हुन्छ, ठिक छ। र ओराकल इन्डेक्स तपाईँले मेजर गर्न सक्नुहुन्छ, लाइफस्टाइल इन्डेक्स मेजर गर्न, लाइफस्टाइल तपाईँले 100% पुऱ्याउन सक्नुपर्ने हुन्छ। मेरो 89 75 का हाराहारी हुन्छ, फेरि पनि म मतलब 89 90 सम्म मेरो पुगेको थियो, म 90 सम्म मतलब 100 सम्म पुऱ्याउने हामीले कोसिस गर्नुपर्ने हुन्छ। किनभने फिजिकली मेन्टली एन्ड हाम्रो लाइफस्टाइल हाम्रो खानपानहरू हर चिज मतलब यसमा चाहिँ नि तपाईँको माइने गर्छ लाइफस्टाइल इन्डेक्समा, राइट। मेसेज एन्ड सोसियल पोस्ट नोटिफिकेसन, मेसेज तपाईँको चाहिँ फोनमा फोनको एसएमएस, फोन कलको र सोसियल मिडियाको कुनै पनि इम्पोर्टेन्ट आउँछ, जिमेलहरू जो पनि तपाईँको इम्पोर्टेन्ट चिजहरू छ त्यसको चाहिँ तपाईँलाई अलर्ट चाहियो भने घडीमा त्यो पनि लिन सक्नुहुनेछ। र स्ट्यान्ड लेभल होइन, हाम्रो हेल्दी लाइफ जिउने भने कमसेकम तपाईँको 12 घन्टाको स्ट्यान्डिङ मोड हुनुपर्दछ। स्ट्यान्डिङ मोड पनि यसले मेजर गर्दछ र हाम्रो हेल्दी लाइफ जिउनको लागि 12 आवर्सको स्ट्यान्डिङ मोड हुनुपर्दछ होइन। त्यसले गर्दा हाम्रो कुनै पनि यस्तो कामहरू कलिङको कामहरू उभिएर गर्ने छ भने हामीले उभिएर गर्दा भने धेरै राम्रो रहन्छ, है। स्टेप लेभल तपाईँले मेजर गर्न सक्नुहुन्छ। 5000 स्टेप मेन्डेटरी हुनुपर्दछ एज एबभ एज 40 को लागि र बिलो एज 40 को लागि 10,000 स्टेप्स इज मेन्डेटरी यदि हेल्दी लाइफ जिउने भनेर, है। र 70+ स्पोर्ट मोड पनि रहेको छ, त्यो स्पोर्ट मोडलाई क्लिक गरेर तपाईँले आफ्नो फ्याट बर्निङ मोड ग्रिन मोडमा रहे पनि गर्न सक्नुहुन्छ। कलर अन स्ट्याटसले बताउने गर्दछ। जस्तो हामीले कलर हाम्रो 70+ स्पोर्ट मोडमा वाकिङलाई हामीले क्लिक गरेर स्टार्ट गऱ्यो भने सुरुमा सेतो कलरको आउँछ, त्यहाँ नम्बरिङ सेतो कलर हुँदा हल्का हल्का हाम्रो चाहिँ नि ज्यान तातिँदै गयो भने ग्रेमा जान्छ र वार्म अप मोडमा त गर्मी भइसक्यो भने ज्यान तातियो भने ब्लूमा आउँछ र हाम्रो फ्याट बर्निङ मोडमा हामी गयौँ भने एक्सर्साइजको लेभल फ्याट बर्निङमा गयो भने ग्रिन आउँछ र फ्याट बर्निङ भन्दा नि अझै एक्स्ट्रा गयो भने पिङ्क आउँछ र रेड ओरेन्ज कलरको आयो भने द्याट इज द म्याक्सिमम। त्यति बेला चाहिँ हामीले हाम्रो एक्सर्साइजलाई स्टप गरेर फेरि हामीले नर्मल वेमा आइसकेपछि बल्ल हामीले स्टार्ट गर्दा हुन्छ, राइट। भिभो स्मार्ट कोइन हामीले यहाँबाट यो घडी लगाएर हामीले चाहिँ हाम्रो डेटाको पैसा हामीले कमाउन सक्छ। भिभो स्मार्ट कोइन भिभो पे कार्डबाट हामीले सपिङ गर्न क्यास विथड्र पनि गर्न सक्दछ हामीले कमाएको हाम्रो कार्डबाट हाम्रो डेटाबाट। र भिभो पे ब्यानमा पनि हुन्छ हाम्रो यो सपिङ गर्ने सिस्टम। यसरी टच गऱ्यो भने पे मसिनमा हामीले यहाँबाट पनि हामीले क्यास पे गर्न सक्छौँ, राइट। र भिभो स्मार्ट एप एन्ड अलरेडी हुन्छ हाम्रो हिलो स्मार्ट एप। र फिचर्स अफ हिलो बायोसेन्स हेल्थ ब्यान्डको हेरौँ। कसैलाई अब स्क्रिनवाला घडी जस्तो टाइप चाहियो भने जेनेरेसन वाच लिए हुन्छ, नै त एउटा स्टाइलिस वेमा ब्यान्ड टाइपको लिने हो भने तपाईँको यो वाला हामीले लिँदा हुन्छ। त फिचर्स अफ हिलो बायोसेन्स हेल्थ ब्यान्डलाई हेरौँ। इसिजी एनालाइसिस गर्न सक्नुहुन्छ, आरटी फाइब्रेसन मेजर गर्न, हार्ट रेट भेरिएबिलिटी, एपिजी भास्कुलर एजिङ मेजर गर्न सक्नुहुन्छ, ब्रिथ रेट भयो, एसपिओ2
ब्लड प्रेसर फिचर्सको बारेमा अलरेडी अघिल्लो पार्टमा मैले भनिसकेँ, त मैले यहाँ पुरा ब्रिफिङ गर्दिनँ। ब्लड प्रेसर मेजर गर्न सक्छ बाय इम्पिडेन्स एनालाइसिस, sleep monitoring analysis. The easiest way to VVP and NFC VVP. Okay, your data protect BSC PUS chips capability. Bigger take smaller band, only 2.5 mm and 22 grams. Okay, अर्को हाम्रो प्रोडक्ट रहेको छ एनएफटी नन फन्जिबल टोकन हैन। हाम्रो 4 टाइप्स छ, बेसिक, लेभल 1, लेभल 2 र लेभल 3। ओके, यसको फिचर्सहरु के छ त्यसलाई हेरौं। तपाईको चाहिँ बेसिकको चाहिँ एफिसिएन्सी हेर्ने हो भने 50%, लेभल 1 को 60%, लेभल 2 को 90%, लेभल 3 को 100% र लेभल 4 पनि 100%। ठीक छ। डेटा फ्रिक्वेन्सी एभ्री 6 आवर तपाईको चाहिने हुनेछ बेसिकको, र लेभल 1 को एभ्री 3 आवर्समा, लेभल 2 को एभ्री 1 आवरमा, लेभल 3 र लेभल 4 को चाहिँ एभ्री 30 मिनट्समा रहनेछ डेटा फ्रिक्वेन्सी। ठीक छ। डेटा म्याक्सिमम डेटा ब्लक्स क्रिएट तपाईको चाहिँ बेसिक वालाले 2, लेभल 1 ले 5, र लेभल 2 ले 24, अनि लेभल 3 ले 48, र लेभल 4 ले 48 डेटा ब्लक्स पाउनु हुनेछ। र म्याक्सिमम ओन डेटा डिमान्ड ब्लक्स मतलब हामीले म्यानुअली यसरी वाचबाट चाहिँ हाम्रो हेल्थ डिपार्टमेन्टमा गएर हामीले हरेक फंक्सनलाई चाहिँ हामीले मेजर गर्यौं भने त्यहाँबाट पनि तपाईले एक्स्ट्रा ब्लक्स पाउन सक्नुहुनेछ। तर बेसिक र लेभल 1 बाट पाउनुहुन्न। लेभल 2 ले चाहिँ 4 ब्लक्स र भनेपछि 24 ब्लक्स हैन। हाम्रो यो ब्लक्स प्लस डेलीको बीएससी कति युनिट जेनेरेट गरेको छ त्यसमा चाहिँ मल्टिप्लाई गरेपछि त्यो तपाईको डेलीको डेटाबाट पाउने पैसा हो। ठीक छ। र त्यसले गर्दा लेभल 3 को चाहिँ 10 ब्लक्स भएको हुनाले 58 ब्लक्स भइहाल्यो, र लेभल 4 को चाहिँ 48 प्लस 15 गर्दाखेरि तपाईको 50 अलमोस्ट कति भयो, धेरै नै भयो, 50 भन्दा धेरै भयो हैन। त्यति तपाईले ब्लक चाहिँ नि जेनेरेट गर्न सक्नुहुनेछ, राइट। अब हेल्थ फाइ रिवार्ड्स हेर्ने हो भने x1 तपाईको लेभल बेसिक, लेभल 1, लेभल 2, लेभल 3 छ x1, र तपाईको चाहिँ लेभल 4 को लागि x 1.5 एक्स्ट्रा दिनेछ। र यो अपकमिङ प्रोडक्ट्स हो, अहिले अवेलेबल छैन, तर अब कमिङ सुन एकदमै चाँडो आउँदै छ। र न्यूट्रा लाइफ बाइ हिलो हैन। Unveiling the future of wellness, मेकानिक अफ म्याजिक हैन, मेकानिक अफ म्याजिक रहनेछ। र तपाईको चाहिँ न्यूट्रल लाइफ ट्रुली वर्क्स रहनेछ। र तर न्यूट्रल लाइफ एआई रेभोल्युसनाइजिङ हेल्थ वेल्थ एन्ड हेल्थ विथ कटिङ एज टेक्नोलोजी हो हाम्रो यो। र द नेक्स्ट हिलो रेभोल्युसन बिगिन इन योर होम, हाम्रो घरबाट सुरुवात हुँदैछ। आवर हिस्ट्री एज अ डेटा ड्रिभन वेलनेस कम्पनी, हाम्रो डेटा ड्रिभन वेलनेस कम्पनी हो साथीहरु। हामीले चाहिँ नि अहिलेसम्म हाम्रो पायोनियर 12 एडभान्स पर्सनल डिभाइस सिन्स 2016, फोर फ्रन्ट अफ डिजाइन एन्ड म्यानुफ्याक्चर इनोभेसन। हामीले अलरेडी 2016 बाट हाम्रो चाहिँ नि हामीले पायोनियर जो 12 एडभान्स पर्सनल डिभाइसहरुले चाहिँ हामीलाई डिजाइन म्यानुफ्याक्चर इनोभेसन गर्दै आएका छौं फ्रेन्ड्स। र unrevealed dedication to accumulating biodata, और साथ में safeguard and encrypto through blockchain technology supported by the proprietary algorithm analyze and categories measurement reported by our unique AI. Okay, next revolution, revolution न्यूट्रल लाइफ एआई। हाम्रो यो बाइ स्ट्रिप रहेको छ, यो बाइ स्ट्रिप हाम्रो अपकमिङ आउँदैछ। यसले चाहिँ ठुलो हाम्रो बडीको चाहिँ नि चीजहरु पत्ता लगाउन सक्दछ। अ न्यू पावरफुल वे टु क्याप्चर मोर बायोडेटा बाइ स्ट्रिप्स इन अ होम ड्युरिङ टेस्टिङ। वन्स हप्तामा एकचोटी गर्ने, पेयर्ड विथ अ वेयरेबल डिभाइस डेटा एनालाइज बाइ all new generative AI data and processing engine through Neutral Life AI app, leveraging machine learning. Okay, enjoy more control and more support. Okay, by strip plus Hilo device plus Neutral Life AI app plus AI. यो चारवटाको कम्बिनेसनबाट चाहिँ हामीले एक्युरेट डेटा एनालाइसिस हामीले प्राप्त गर्नेछौं। एक्ज्याक्टमा व्हाट ह्यापन इन योर बडी राइट, अहिले तपाईको बडी भित्र के भइरहेको छ भनेपछि एउटा एक्युरेट डेटा हामीले पाउन सक्दछ हामीले चारवटा चीजको कम्बिनेसन गर्यौं भने, राइट। दैट इज द इन्क्रेडिबल। ओके, पर्सनलाइज एडभाइस वीक आफ्टर वीक, हरेक हप्ता हामीले हाम्रो वेलनेसलाई ट्र्याक गर्न सक्छौं। हाम्रो पर्सनल जो पनि
फिजिकली जो हाम्रो इनर साइडमा के भइरहेछ हैन त्यसलाई चाहिँ नि हामीले पर्सनलाइज एडभाइस गर्न सक्ने सपोर्ट कन्टिन्यू डे बाई डे हामीले के गर्न सक्ने कन्टिन्यू गर्न सक्ने भयो हाम्रो हेल्थलाई साथमा हाम्रो वेलनेसलाई ठीक छ र इन्जोय ग्रेटर अवेरनेस एन्ड कन्ट्रोल अफ व्हाट हेल्प्स इम्प्रुभ your health and wellness. Okay. Even more way, Nutralife AI can coach you coming soon. Okay, simple हाम्रो कम्युनिटीमा तपाईहरु आउन चाहनुहुन्छ भने सिम्पल वेबाट आउन सक्नुहुन्छ जोइन द फन एन्ड बिल्ड योर ट्राइब तपाई यहाँ फन गरेर रमाइलो गरेर तपाईले आफ्नो ट्राइबलाई पनि तपाईले बिल्ड गर्न सक्नुहुन्छ र इट इज इजी 1 2 3 स्टेप भएको छ फर्स्ट कनेक्ट हुने त्यसपछि सेकेन्ड वे र थर्ड चाहिँ हामीले अन गर्ने राइट ओके फर्स्ट अफ अल हामीले कनेक्सन गर्दा इन पर्सन एपलाई चाहिँ हामीले डाउनलोड गर्ने आफ्नो एन्ड्रोइड छ भने तपाईको गुगल प्ले स्टोरबाट आइफोन छ भने एप्पल स्टोरबाट हैन त्यसले एप स्टोरबाट र तपाईको चाहिँ त्यसपछि चाहिँ जसले पनि तपाईलाई इन्भाइट गर्नुभएको छ उहाँहरुसँग इन्भिटेसन कोड लिनु होला र तपाईको आईडी रजिस्ट्रेसन गर्नु होला त्यसपछि चाहिँ तपाईलाई कुन चाहिँ नि तपाईले चाहिँ डेटा एनएफटी सुट गर्छ तपाईको पोकेट अलाउ गर्छ त्यसको एउटा बेसिक त तपाईले फ्रीमा पाउनु हुनेछ लेभल 1 र लेभल 2 हैन लेभल 1 हाम्रो $250 को लेभल 2 हाम्रो $999 को र जति ठुलो हामीले एनएफटी लियो ज्यादा प्राइसको त्यति धेरै तपाईले आफ्नो वाचबाट पनि माइनिङ इन्कम चाहिने रिवार्ड चाहिँ धेरै पाउनुहुन्छ र त्यसपछि तपाईले आफ्नो इन्भिटेसन कोड पनि अरूलाई शेयर गर्न सक्नुहुन्छ यदि तपाई कम्युनिटी बिल्डर बन्नुहुन्छ राइट Okay, here is the incredible benefit for user. They can earn through their personal health data. This is a really incredible friends. किनभने मोस्टली जो पनि नेटवर्करहरु छ जो फ्रेशरहरु छ उनीहरुलाई थाहा हुँदैन त जो पनि नेटवर्करहरुले चाहिँ आजसम्म जसले पनि युजरलाई चाहिँ नि रेफर गरेका थिए युजरहरुले चाहिँ उनीहरुले पैसा कमाउन सक्दैन उनीहरुले प्रोडक्ट युज गरे प्रोडक्ट सेटिस्फ्याक्सनले मन पर्यो दोबारा किन मन परेन उनीहरुले प्रोडक्टले चाहिँ अर्को शिफ्ट गर्दथे तर त्यहाँनेर चाहिँ नि रेफरल पार्ट नगरेसम्म उहाँहरुले अर्निङ गर्न सक्नुहुन्थेन तर हाम्रो यहाँ चाहिँ नि तपाईले प्रोडक्ट युज गरेर तपाईले आफ्नो हेल्थ ट्र्याकिङ गर्न सक्नुहुनेछ तपाईँ वेलनेस ट्र्याकिङ गर्न सक्नुहुनेछ र साथमा चाहिँ हेल्थको बेनिफिट लिँदा तपाई हिँड्दा पनि तपाईले आफ्नो डेटाबाट कमाउन सक्नुहुनेछ योगा गर्दा जोगिङ गर्दा एरोबिक गर्दा जिम जाँदा पनि तपाईले आफ्नो डेटाबाट पनि तपाईले एज अ युजर तपाईले कम्युनिटी बिल्डर बन्न चाहनुहुन्न प्रोडक्ट युज गरेर पनि तपाई आफ्नै पर्सनल हेल्थ डेटाबाट ठुलो इन्कम जेनेरेट गर्न सक्नुहुनेछ राइट त्यसलाई हामीले हेरौं हाम्रो चाहिने यो हेल्थ फाइ एज अ युजर क्यान अर्न फ्रम देयर डेटा उनीहरुको डेटाबाट हेल्थ फाइ इन्कम तपाईले चाहिने कमाउन सक्नुहुन्छ यो जीरो मतलब फ्री एनएफटी तपाईले ओन्ली $150 को वाच लिनु भयो र बेसिक एनएफटी बाट आउनु भयो भने तपाईले कति कमाउनुहुन्छ त हैन तपाईले कति कमाउनुहुन्छ तपाईको घरले कति जेनेरेट गर्छ भन्ने कुरा डिपेन्ड्स तपाईको कस्तो खालको एनएफटी लिनु भएको छ र हाम्रो बीएससी को भ्यालु के छ त भन्ने माथि डिपेन्ड हुन्छ र अहिलेको लेटेस्ट भ्यालु भनेको हाम्रो बीएससी को 1 बीएससी बराबर 0.01 सेन्ट को भ्यालु रहेको छ 0.01 सेन्ट को भ्यालु रहेको छ र तपाईं बेसिक एनएफटी लिनु भएको छ र तपाईले कसैलाई पनि एउटा मान्छेलाई पनि तपाईले रेफर गर्नु भएको छैन हैन अपर्चुनिटी दिनु भएको छैन तपाईको ओन्ली तपाईको घडीबाट 0.29 सेन्ट कमाउन सक्नुहुनेछ पर डे $0.3 महिनाको चाहिँ 88 सेन्ट कमाउन सक्नुहुनेछ हैन र हाम्रो बीएससी को 0.5 सेन्टमा पनि गयो भने तपाईको घरले चाहिँ 14 सेन्ट कमाउन सक्नुहुनेछ टोटल यूएसडी पर डे $15 तपाईले कमाउन सक्नुहुनेछ र तपाईको पर मन्थ $4.40 तपाईले कमाउन सक्नुहुनेछ राइट भोलि हाम्रो 50 सेन्ट पनि गयो हाम्रो बीएससी को भ्यालु भनेपछि तपाईको $1.46 तपाईले कमाउन सक्नुहुनेछ र तपाईको पर डे $1.47 कमाउन सक्नुहुनेछ र मन्थको चाहिँ $44 कमाउन सक्नुहुन्छ र तपाईको $1 पनि हाम्रो भ्यालु गयो भने तपाईको घडीले चाहिँ $2.93 कमाउन सक्नुहुनेछ डेलीको चाहिँ $2.93 र महिनाको $88 कमाउन सक्नुहुन्छ र त्यसपछि चाहिँ लेभल 2 एनएफटी हैन यसरी हामीले डेटाबाट कमाउन सक्दो रहेछ तर अब बेसिकली त झन् कम कमाउने लेभल 1 कम अरु पनि धेरै हामीले लगाउने सेम हो गर्ने त्यही हो भनेपछि अब अलिकति महँगो लिएर यदि धेरै जेनेरेट गर्छ भने व्हाई नट हैन त्यसले फ्री तपाईको फ्री हैन यो लेभल 2 एनएफटी हामीले $990 को हामीले त्यो लिएर हाम्रो घडीलाई एट्याच गर्यो भने कति कमाउँछ त्यसलाई हेरौं एज अ युजरको कुरा गर्दै छु ल
हाम्रो VSC को जो अहिलेको रिसेन्ट रेट हो 0.01 सेन्टको रेटमा चाहिँ लेभल 2 तपाईले लिनुभएको छ, तपाईँको घडीबाट 35 सेन्ट कमाउन सक्नुहुनेछ। र साथमा चाहिँ नि पर डे 0.35 सेन्ट तपाईँको पर डेको इन्कम, महिनाको चाहिँ तपाईँको $10.56 र साथमा लेभल 2 NFT तपाईँले पैसा हाल्नु भएको छ हैन, पैसा हालेको छ भने तपाईँको $10.14 तपाईँले कमाउनुहुन्छ। यो चाहिँ अलगै तपाईँको जस्तै हाम्रो जग्गाको एप्रिसिएसन बढ्छ नि, त्यस्तै हाम्रो लेभल 2 NFT पनि एज अ डिजिटल प्रोपर्टी हो, यो सम्झिनु। त्यसले त्यसको पनि एप्रिसिएसन बढेको $10.14 र तपाईँको यो माइनिङ इन्कम चाहिँ $10.56 ओन्ली एज अ युजर। भनेपछि अब तपाईँको ओन्ली माइनिङ इन्कमको मैले यहाँ INR मा कन्भर्ट गरेछु, 865 रुपियाँको तपाईँले कमाउन सक्नुहुनेछ। र 0.5 सेन्टमा पनि गयो र $1.76 तपाईँको घडीले कमाउनु भयो हैन, डेलीको। र डेलीको चाहिँ $1.76 र महिनाको $52.80 र साथमा लेभल 2 पनि एप्रिसिएसन बढ्यो $50.69। भनेपछि तपाईँको चाहिँ नि अब यसमा चाहिँ 4329 रुपिस तपाईँले कमाउन सक्नुहुन्छ महिनामा। अब भोलि 50 सेन्टमा पनि गयो हाम्रो VSC को रेट र $17.60 कमाउनुहुन्छ तपाईँको घडीबाट डेलीको, र महिनाको चाहिँ $528। साथमा तपाईँको लेभल 3 NFT लेभल 2 NFT पनि एप्रिसिएसन $506.88। भनेपछि अब तपाईँको माइनिङ इन्कम महिनाको कति भयो त 43,296 रुपियाँ। ठिक है, ICO कुरा गर्दैछु ल मैले। $1 पनि गयो भनेपछि अब $35.20 तपाईँको घडीले कमाउनुभयो डेलीको, र महिनाको $1056। र तपाईँको डेटा NFT पनि $1013। डेटा NFT को भ्यालु इन्क्रिज भएर $1013.76 र महिनाको इन्कम कति भयो त तपाईँको 86,592 हैन। यो तपाईँको इन्कम रियली इन्क्रेडिबल एज अ युजर, केही नगरिकन। यदि लेभल 3 2 लिनुभयो र भोलि $1 को भ्यालुमा पनि गयो, तपाईँको हेर्नु मन्थली इन्कम कति हुन सक्छ। अब भोलि $2 $3 $4 गयो कति हुन्छ कति, राइट? ओके, इफ यु बिकेम अ कम्युनिटी बिल्डर, यदि तपाईँ कम्युनिटी बिल्डर बन्न चाहन्छ, यति राम्रो प्रोजेक्ट तपाईँको आफ्नो साथीभाइहरूलाई पनि सेयर गरेर उहाँहरूलाई पनि यो गोल्डन अपर्च्युनिटी दिन चाहनुहुन्छ अनि तपाईँको अरू पनि एक्स्ट्रा अर्निङ गर्ने वे खुल्छ यहाँनिर। र भिभो सोशल फाइ युर पाथ टु अर्निङ हैन। जस्तै कम्युनिटी बिल्डर बन्ने बित्तिकै तपाईँले हब सब्सक्रिप्सन हैन, हाम्रो चाहिँ हब कन्सोलबाट आउनेहरूको सब्सक्रिप्सन हुन्छ $14 मन्थको, त त्यो तिनीहरू गरे बापत पनि हाम्रो रेजिडुअल इन्कम तपाईँले कमाउन सक्नुहुन्छ। इन पर्सन डेटा NFT हाम्रो सेल हुँदा पनि तपाईँले कमाउन सक्नुहुन्छ। VSC तपाईँले आफ्नै घडीबाट नै माइनिङबाट कमायो, कम्युनिटीबाट पनि कम्युनिटीहरूको घडीबाट पनि माइन भएको पनि तपाईँले कमाउन सक्नुहुन्छ। जब जब हाम्रो हिलो डिभाइसहरू बिग्छ त्यति बेला पनि कमाउन सक्नुहुन्छ। वेलनेस सब्सक्रिप्सन हुन्छ तपाईँको हाम्रो APG, तपाईँको चाहिने BIA, ECG अनि तपाईँको चाहिने अर्को यो 3टा मेजरमेन्ट तपाईँ हेर्ने हो भने हाम्रो हिलो सब्सक्रिप्सनबाट गयो, वेलनेस सब्सक्रिप्सन गयो भने त्यहाँबाट पनि कमाउन सकिन्छ। बाई स्ट्रिप नयाँ प्रडक्ट आउँदा सेल भएको खण्ड पनि कमाउन सक्नु। OD पे एन्ड भिभो पे दुईटा पेज रहेको छ, पुरानो हाम्रो भिभो पे, OD पे। यदि तपाईँको टिमकोहरूले OD पे र भिभो पेबाट पनि तपाईँले क्यास गर्नुभएको छ भने मतलब उनीहरूले सपिङ गरेको छ भने तपाईँले क्यासब्याक पाउनुहुनेछ। नोट्स एन्ड स्टेकिङ सर्भिसेस भन्ने होस्टिङबाट पनि कमाउन सक्नुहुन्छ। ओके, 2 रिवार्ड्स क्याटेगोरी, 2 रेभेन्यू स्ट्रिम हाम्रो सिम्पल छ। दुईटा इन्कम छ, दुईटा भित्र चाहिँ नि दुईवटा हाम्रो चाहिँ रेभेन्यू स्ट्रिम रहेको छ। सोशल फाइ इन्कम चाहिँ हाम्रो एक्टिभ इन्कम हो र हेल्प फाइ इन्कम चाहिँ हाम्रो प्यासिभ इन्कम हैन। सोशल फाइमा चाहिँ नि तपाईँको यो चाहिँ नि USDB भनेको हाम्रो कम्पनीको नेटिभ कोइन हो। USDB भनेको USDB को भ्यालु भनेको यो फिक्स हुन्छ, $1 USDB बराबर $1 बुझ्नुभयो। त्यसले गर्दाखेरि सोशल फाइ जब जब हाम्रो बिजनेस हाम्रो टिमहरुमा चाहिँ नयाँ बिजनेस आउँछ, यदि तपाईले डाइरेक्ट गर्नुपर्छ त्यसको माथि तपाईले कमाउनु हैन। एक्टिभ जब जब टिमहरु एक्टिभ हुन्छ त्यति बेला कमाउनु। सोशल फाइ पर्सनल रिवार्ड, किनभने हामी नेटवर्क मार्केटिङमा छैन, हामी ई-कमर्स बिजनेसमा रहेका छौं हैन। त्यसले गर्दाखेरि तपाईले चाहिँ यहाँ डाइरेक्ट रेफरल भन्न मिल्दैन। सोशल फाइ पर्सनल रिवार्ड त्यसको चाहिँ तपाईको फर एक्जाम्पल 10% प्रोडक्टको बेसिक प्राइसमा रहनेछ है। गर्दाखेरि फर एक्जाम्पल लेभल 2 अब यदि तपाईले कसैलाई रेफर गर्ने $1000 को हो भने तपाईको 10% को हिसाबले $100 कमाउनु भयो। र वाच 2 हैन, तपाईको $150 को 10% को हिसाबले $15 USD तपाईले कमाउनु भयो।
जस्तै हाम्रो लेभल 2 एनएफटी हामीले चाहिँ तपाईँको हाम्रो लेभल 2 एनएफटी हाम्रो डिजिटल प्रोपर्टीमा चाहिँ कम्पनीले हबी र हबी दुईटा बिल्डिङ दिएको हुन्छ। त्यो बिल्डिङमा जति पनि तपाईँले बराबर गर्दै लैजाने हबी र हबीमा लैजाने र त्यो बिल्डिङहरुमा जति पनि नयाँ बिजनेस आएको छ अनलिमिटेड डेभलपरबाट टिमहरुबाट पनि आफूबाट पनि गर्दाखेरि मानिले हबीबाट 10,000 USD को बिजनेस आएर हबीबाट 10,000 8,000 USD को बिजनेस त कम्पनीले के गर्छ यो दुईटै हबको बिजनेसलाई जोड्छ 18,000 USD। अब धेरै बिजनेस भएको हबबाट र कम भएको बिजनेसको हबलाई माइनस गरेपछि कति निस्क्यो त डिफरेन्स चाहिँ 2,000। यो 2,000 डेल्टा हो किनकि हामी नेटवर्क कम्पनीमा होइन त क्याल्कुलेसन डिफरेन्ट रहेको छ। त्यसले गर्दाखेरि कति बच्यो सरी कति बच्यो त 18,000 मा चाहिँ 2,000 माइनस 16,000 बच्यो। 16,000 मा 3.5% 560 हेर्ने हो भने अब दुईटै हामीले जोडेर गरेका छौं भने 7% को इन्कम भएको छ 560 USD तपाईको इन्कम। अब हाम्रो यो बिजनेसको चाहिँ नि कति पोटेन्शियल छ त हामीले कतिसम्म कमाउन सकिन्छ त हाईएस्ट पोटेन्शियललाई हेरौँ। हब ए मा 10 लाख को बिजनेस हब बी मा 10 लाख को बिजनेस हैन हाईएस्ट पोटेन्शियल तपाईको 20 लाख को बिजनेस आयो हाम्रो टोटल त्यसमा 3.5% $70,000 हामीले हप्ताको कमाउन सक्छ 82 रुपैयाँको हिसाबले 57,40,000 हामीले कमाउन सक्ने हप्ताको इन्कम र महिनाको 2,29,60,000 हामीले कमाउन सक्ने पोटेन्शियल भएको बिजनेस। त्यसले गर्दा तपाईको लङ टर्ममा करोडौंको इन्कम गर्न चाहनु हुन्छ भने दिस इज द रियल प्रोजेक्ट लेजिमेट प्रोजेक्ट एन्ड लङ टर्म प्रोजेक्ट लङ टर्म करियर प्रोजेक्ट। ओके त त्यसले गर्दाखेरि हामीले हाम्रो बिग ड्रिमहरुलाई पनि हाम्रो यो बिजनेसबाट हामीले रिलेट गर्न सक्छौं हामीले प्राप्त गर्न सक्छौं। अब हामी हेरौं हेल्थ 5 प्रोग्राम हैन प्यासिभ इन्कम तपाईको 25% ओन डाइरेक्ट टोटल बीएससी र तपाईको चाहिँ नि जति पनि तपाईले कसैलाई डाइरेक्ट गरे उले घडी कन्टिन्यू लगाएको छ अब उसको कन्टिन्यू घडीबाट के डेली बीएससी जेनेरेट हुन्छ। माने तपाईं 10 जना डाइरेक्ट गर्नुभयो र 10 जना कसैबाट 5,000 कसैबाट 2,000 कसैबाट 3,000 कसैबाट 4,000 गरे 10 मतलब 8,000 को बीएससी जेनेरेट भयो 10 जना घडीबाट फर एक्जाम्पल। त त्यसको 25% कति हो त 2,000 बीएससी को डेली को तपाईको इन्कम। यो रियलमा प्यासिभ इन्कम किनभने नेटवर्करहरुले प्रोडक्ट बेसमा किन काम गर्दछ त किन उना जेन्तु जेत गरेर फुल मेहनतको साथमा किन काम गर्दछ किन प्रोडक्ट बेसमा कन्ज्युमर प्रोडक्ट मतलब तपाईको रिकरिङ प्रोडक्ट्सहरु हुन्छ घरिघरि किन्ने रिकरिङ भइराको हुन्छ रिपर्चेस भइराको त्यसले गर्दाखेरि त्यहाँ अब नयाँ जोइनिङ बिजनेस नआए पनि रिपर्चेसबाट पनि उनको बिजनेस भोल्युम जेनेरेट भएको हुनाले चाहिँ नि उनीहरुले रेजिडुअल इन्कम पाउँछ भनेर वहाँ चाहिँ नि दिन रात गरेर मेहनत गर्नुहुन्छ। तर कति जनाले कमाउँछन् त 100 मा चाहिँ 2% लोगले त्यो इन्कमलाई टच गर्न सक्छ। तर यहाँनिर तपाईले एकचोटी कसैलाई तपाईले डिभाइस लगाइदिनु भयो र उहाँलाई प्रोपर गाइड गरिदिनु भयो भने तपाईको डेली उहाँहरुको बीएससी बाट तपाईले 25% कमाउन सक्नुहुन्छ। दिस इज द रियल रेजिडुअल इन्कम। ओके हेल्थ 5 कम्युनिटी रिवार्ड यो पनि तपाईको हबेमा 12,000 हबेमा जति पनि घडी लगाउनेहरुको घडीबाट कति आयो त टोटल बीएससी 12,000 जेनेरेट भयो र हबीबाट 10,000 बीएससी जेनेरेट भयो भनेसी टोटल कति हो त 22,000 बीएससी। अब यो दुईटामा पनि कति डिफरेन्सेस आयो 2,000 को त्यो डेल्टालाई माइनस गरेर 20,000 माथि 10 भने 2,000 बीएससी तपाईले पाउनुभयो त हाम्रो हेल्थ 5 इन्कम चाहिँ यो डेली को तपाईको चाहिँ जेनेरेट हुन्छ तर वीकली पे गर्दछ कम्पनी बुझ्नुभयो। त्यसले गर्दा दिस इज द रियल इन्क्रेडिबल रेजिडुअल इन्कम। तपाईले एकजना मान्छेलाई घडी लगाइदिएपछि त्यो एउटा तपाईको लागि एउटा मनी मेकिङ मसिन हो तपाईको एटीएम मसिन मान्नुहुन्छ। आज हाम्रो यो डिभाइसले गर्दा मिस्टर फ्याबियोले गर्दा तपाईं हामी खुद एउटा मनी मेकिङ मसिन हाम्रै डेटाबाट हामीले पैसा कमाउन सक्छौं राइट। ओके अब हेरौं यदि तपाईले लाख रुपैयाँ कमाउने हो भने हामीले यो स्ट्र्याटेजीलाई फलो गर्न सक्यौं भने obviously हामीले कमाउन सक्छौं। हामी के साइज लियौं जोइनिङ साइज लियौं लेभल 2 एनएफटी प्लस बायोसेन्स हैन 1050 को मतलब 1150 को जोइनिङ डलर को जोइनिङ इन्डियन करेन्सी हेर्ने भने लगभग 97,000 पर्छ तर 1 लाख को हाराहारी लिएर हिँड्नुस् हैन त्यति नपर्ला अलिकति हाम्रो इन्टरनेट ट्रान्ज्याक्सन फी पनि लाग्छ 1 लाख लिएर हिँडौं र तपाईको चाहिने अब एउटा जोइनिङ प्याकेज हामीले चाहिँ 1150 को सेल गर्यो भने हामीले कसैलाई रेफर गर्यो 10% को इन्कम हुन्छ $115 तपाईको इन्कम 9,430 रुपैयाँको इन्कम रहन्छ। र पर्सनल कनेक्सन हैन हामी चाहिँ डाइरेक्ट कति जना गर्ने 10 जना गर्ने 10 जना गर्दाखेरि हबेमा 5 जना
हबीमा 5 जना हाल्दा 1150बाट कति 5 इन्टु मल्टिप्लाई गर्दा कति हुन्छ 5750 USDको बिजनेस जेनेरेट भयो। हबीमा तपाईँको पनि 5750 USDको बिजनेस जेनेरेट भयो। गरेपछि टोटल तपाईँको कति बिजनेस जेनेरेट भयो त तपाईँको 11500 USDको दुईटै हबलाई जोड्दाखेरि 11500 USDको बिजनेस भयो र 3.5% को हिसाबले $402 जेनेरेट भयो। अब तपाईँले 10 जना डाइरेक्ट गरेको हैन तपाईँको चाहिने तपाईँको सोशल फाइ पर्सनल कनेक्सनको पनि कति भयो 10 जनाको गर्दाखेरि एक जना 1150 को जोइनिङबाट $150 पाउँथ्यो। 10 जनाबाट कति भयो त $1500 82 रुपैयाँको हिसाबले पनि 1,23,000 टोटल इन्कम हेर्ने हो भने 1,23,000 प्लस तपाईँको 402 को चाहिने हामीले आइएनआर कन्भर्ट गर्दा 32,964 भयो भनेपछि तपाईँको महिना तपाईँले कति कमाउनु भयो तपाईँको 1,55,964 रुपियाँ कमाउनु भयो र नेपाली करेन्सी हेर्नु 2,49,542 तपाईँले कमाउन सक्नु। त्यो त हाम्रो वान टाइम भयो जब हामीले नयाँ जोइनिङ आयो त्यति बेला आयो। अब एकचोटि त्यो स्ट्राटेजी पुरा गरिदिनु भयो भने तपाईँ हेल्प आयो कन्टिन्यू इन्कम रहनेछ। तपाईँको आफ्नै डेटाबाट पनि अलग कमाउने छ। पर्सनल कनेक्सन हामीले जसलाई घडी हामीले डाइरेक्ट गरेर लगाए उनीहरुकोबाट 25%, कम्युनिटीबाट 10% कमाउन सक्नुहुन्छ। त्यसलाई पनि हामीले हेरौँ। मानिले अहिलेको हाम्रो BSC को रेट रिसेन्ट रेट छ 0.01 सेन्ट हैन। लेभल 2 NFT लिनु भएको छ। तपाईले 10 जना डाइरेक्ट गर्नुभयो, 5 जना हबीमा, 5 जना हबीमा हैन भने तपाईको घडीबाट 35 सेन्ट जेनेरेट भयो। 10 जना घडीबाट 53 सेन्ट र तपाईको कम्युनिटीबाट ग्रुपबाट पनि तपाईले 18 सेन्ट। त अब डेलीको कति हो त $1.0 सेन्ट। महिनाको कति $31.64 सेन्ट हैन। र तपाईको चाहिँ नि APR भन्छ लेभल 2 NFT को पनि तपाईको एप्रिसिएसन बाट $30.41 सेन्ट। त महिनाको कति भयो त उहाँले माइनिङको मैले जोडेको छु APR को जोडेको छैन। 2597 रुपैयाँ तपाईले कमाउनु र तपाईको चाहिँ 0.5 सेन्टमा पनि गयो भने तपाईको घडीबाट $1.76 सेन्ट र 10 जना घडीबाट $2.64 सेन्ट र कम्युनिटीबाट 0.88 सेन्ट। त टोटल तपाईको पर डे $5.28 सेन्ट भयो र महिनाको चाहिँ $158.40 सेन्ट। APR पनि $152 यति कमाउन सक्नु। मतलब इन्क्रिज हुने भयो तपाईको APR गरेपछि महिनाको कति भयो त तपाईको 12,988 रुपीस तपाईको चाहिँ 158 को चाहिँ यति तपाईको महिनाको इन्कम हुने भयो। र तपाईको यो कन्टिन्यू रेजिडुअल इन्कम है साथीहरु। गर्दाखेरि तपाईको 0.50 सेन्ट पनि गर्ने $17.60 सेन्ट तपाईको इन्कम। 10 जना घडीबाट $26.40 सेन्ट र कम्युनिटीबाट पनि $8.80 सेन्ट। भनेपछि पर डे को $52.80 सेन्ट र तपाईको महिनाको चाहिँ $1,584 र तपाईको APR को पनि भाउ बढेर $1,520.64 सेन्ट। ठीक छ। र गर्दाखेरि 1,29,888 रुपैयाँ तपाईको महिनाको तपाईको इन्कम भयो हैन। यो कन्टिन्यू रहनेछ। र गर्दाखेरि तपाईको $1 पनि भ्यालु गयो भने $35.20 सेन्ट तपाईको आफ्नो घडीबाट, 10 जना घडीबाट $52.80 सेन्ट र कम्युनिटीबाट पनि $17.60 सेन्ट। त डेलीको कति हो त $105 को इन्कम। भनेपछि महिनाको कति $3,168 र तपाईको चाहिने अब NFT को पनि एप्रिसिएसन भयो $3,041.28 तपाईको जग्गाको पनि भाउ बढेर यति भइसक्यो हैन। गरेपछि अब तपाईले तपाईको महिनाको चाहिँ 2,59,776 रुपैयाँ तपाईले कमाउन सक्नुहुन्छ। मण्डलमा गयो भने तपाईको बल्ले बल्ले। र अब हाम्रो चाहिँ नि हाम्रो कम्युनिटी म्याक्सिमम भनेको हामीले 200 जना हबीमा 100 जना हबीमा 100 जना हामीले डाइरेक्ट गर्नु पर्दछ हैन। गर्दाखेरि तपाईको 100 डाइरेक्टको हामीले कनेक्सन हेरौँ त्यसकोबाट 0.01 सेन्ट छ। 100 जना हामीले डाइरेक्ट गर्यौं 50 हबी 50 हबीमा डाल्दियौ हबी र हबीमा र तपाईको घडीबाट 35 सेन्ट 100 जना घडीबाट $5.28 सेन्ट कम्युनिटीबाट पनि $1.76 डेलीको तपाईको $7.39 सेन्ट र महिनाको $221.76 सेन्ट र तपाईको लेभल 2 को पनि एप्रिसिएसन भयो $212.89 सेन्ट। उहाँले माइनिङको इन्कम तपाईको 18,184 रुपैयाँ भयो है। अब $1 BSC को भ्यालु गयो भने तपाईको घडीबाट $35.20 सेन्ट 100 जना घडीबाट $528 र तपाईको चाहिने हबी र हबीबाट पनि $176 भनेपछि $739 तपाईको इन्कम भयो।
हैन गर्दाखेरि $22,176 यो तपाईको इन्कम हैन महिनाको बुझ्नुभयो र तपाईको चाहिँ VSA को नै एप्रिसिएसन भएर $21,288 भनेपछि तपाईको यहाँ कति भयो त तपाईको टोटल 18,18,432 पर मन्थको चाहिँ तपाईको इन्कम हुने भयो दिस इज द इन्क्रेडिबल हैन तपाईले यो सोच बनाउनुस् तपाईलाई त्यसै भने लेभल 2 NFT लिँदा हामीलाई धेरै फाइदा छ साथीहरु र 200 जना डाइरेक्ट को नि हामीले त्यो स्ट्र्याटेजीलाई पनि हेरौं हैन हामीले 200 डाइरेक्ट गर्यौं 0.01 से त लेभल 2 हाम्रो NFT तपाईको आफ्नै घरबाट त $35 200 जनाको घरबाट $10.56 र 100 जना हबी 100 जना हबी कम्युनिटीबाट पनि $14.43 तो सरी $3.52 त डेली को $14.43 महिनाको चाहिँ $432.96 र साथमा तपाईको लेभल 2 को पनि तपाईको एप्रिसिएसन भएर $415.64 र डेली को तपाईको कतिको इन्कम भयो त 35,502 रुपैयाँ भयो र 72 रुपैयाँ मतलब 72 पैसा यति तपाईले कमाउन सक्नुहुनेछ र $1 को भ्यालुमा पनि गयो भने हाम्रो VSA तपाईको घडीबाट $35.20 200 जनाको घडीबाट $1,056 र हबी र हबीबाट तपाईको $352 त डेली को तपाईको इन्कम कति हो त $1,443 र महिनाको चाहिँ $43,296 APR को पनि हेर्नु भने $41,564 भनेपछि अलमोस्ट 84,000 को इन्कम हैन गर्दाखेरि तपाईको ओन्ली माइनिङ को पनि हेरौं टिङ को र तपाईको गर्दाखेरि 35,50,272 तपाईले कमाउन सक्नुहुन्छ पर मन्थ ओके यो हाम्रो भिभो सोशलफाई हब NFT र्याङ्क एन्ड अर्निङ हाम्रो कति कति र्याङ्क हुँदा र कुन इन्कम कति % पाउनुहुन्छ भन्ने बेसिक कसैले एउटा वाच लियो र हाम्रो बेसिक NFT जो कि फ्री को NFT बाट जोइन भयो भने उहाँले सोशलफाई कनेक्सन 10% कमाउन सक्नुहुन्छ हेल्फाई कनेक्सन 10% उहाँले तपाईको डाइरेक्ट को कमाउन सक्नुभयो हैन तपाईको सोशलफाई कम्युनिटी र हेल्फाई कम्युनिटी पाउनु हुँदैन स्ट्यान्ड $250 को आईडी तपाईले या त फ्री हाम्रो चाहिने सरी हाम्रो हब कन्सोल $99 र 150 तपाईको चाहिने वाच लिएर गर्नुभयो भने तपाईको आईडीमा यता टिमबाट पनि आयो भने तपाईँ स्ट्यान्डर्ड लेभल जानुहुन्छ एचिभ गर्नुहुन्छ र सोशल कनेक्सन 10% हैन र सोशल कम्युनिटी 3.5% र हेल्फाई कनेक्सन 15% र हेल्फाई कम्युनिटी 5% र प्रो लेभल $1,000 को तपाईको USDP को तपाईको आफ्नो आईडीमा लिनुभयो लेभल 2 NFT र साथमा यता टिमबाट पनि आयो भने तपाई प्रो लेभल जानुहुन्छ सोशलफाई 10% सोशलफाई कनेक्सन 10% सोशलफाई कम्युनिटी 3.5% हेल्फाई कनेक्सन 25% र हेल्फाई कम्युनिटी 10% पाउनुहुन्छ एडभान्स लेभल 10,000 एन्ड एबभ मतलब 5,000 हबीमा 5,000 हबीमा भयो भने तपाई चाहिँ नि सोशल कनेक्सन 10% हैन र सोशल कम्युनिटी पनि 3.5% साथमा ओडी क्याशब्याक इन्क्लुड रहनेछ तपाईको अनि साथमा चाहिँ हेल्फाई कनेक्सन चाहिँ 25% एडभान्स को र तपाईको हेल्फाई कम्युनिटी पनि 10% र प्रिमियर ल्याङ्क 30,000 को पेएबल मतलब हबीमा 15,000 को बिजनेस र हबीमा 15,000 USDP को बिजनेस हुनु पर्यो र सोशलफाई कनेक्सन 10% सोशलफाई कम्युनिटी 3.5% ओडी क्याशब्याक इन्क्लुड रहनेछ हेल्फाई कनेक्सन 25% र हेल्फाई कम्युनिटी 10% रहनेछ इलाइट $1,00,000 को बिजनेस हैन त हबीमा 50,000 को बिजनेस हबीमा 50,000 को बिजनेस त सोशलफाई कनेक्सन 10% सोशलफाई कम्युनिटी 3.5% ओडी क्याशब्याक इन्क्लुड रहनेछ हेल्फाई कनेक्सन 25% र हेल्फाई कम्युनिटी 11% हैन प्रेस्टिज लेभल 10 लाख को बिजनेस हबीमा 5 लाख हबीमा 5 लाख को बिजनेस भयो भने सोशलफाई कनेक्सन 10% सोशलफाई कम्युनिटी 3.5% ओडी क्याशब्याक इन्क्लुड रहनेछ र हेल्फाई कनेक्सन 25% त हेल्फाई कम्युनिटी 12% रहनेछ राइट ओके यो हाम्रो लाइभ शपिङ डेमो हो हाम्रो भिभो पे कार्डबाट डिफ्रेन्ट कन्ट्रीमा मैले लाइभ गरेको यो चाहिँ नि मेरै होम टाउन हो पोखरामा चाहिँ मैले शपिङ गरेको बाटबट्टीमा मैले आफ्नो हेल्थ डाटाबाट कमाएको पैसाबाट हम लोग यहाँ पे हमारे वीडियो पे काम को हम लोग ट्राई करने जा रहे हैं काम करता है नहीं है ओके थैंक यू प्रोडक्ट लिएको डाइरेक्ट हामी कार्डमा जान्छ ओके थ्याङ्क यू
यहाँ पे देख सकते हैं। सी गाइस, हियर अल्सो वर्किङ। यहाँनिर काम मतलब पोखरा भाटबाट पनि हामीले क्यास गरेका थियौँ, मतलब सपिङ गरेका थियौँ हाम्रै डेटाबाट, मैले आफ्नै डेटाबाट कमाएको पैसाले। र यो चाहिँ नि हाम्रो नेपालको चाहिँ नि क्यापिटल कन्ट्री थमेलमा, काठमाडौँमा गरेको थिएँ मैले लाइभ डेमो। नाउ आई एम इन नेपाल थमेल। थमेल का आप लोग देख रहे हैं। तो यहाँ पे अभी मैं हमारा जो पे कार्ड के थ्रू शॉपिंग करने जा रही हूँ, और ये शॉप है हमारा किसी ट्रेडिंग स्टोर है ना, किसी ट्रेडिंग स्टोर है। तो अभी ओके, अभी मैं मेरे लिए एक टी शर्ट में लेने जा रही हूँ, ठीक है। तो 900 का है ये, आई थिंक, हाँ 900 का है। तो हमारा ये वीवो पे कार्ड आई एम गोइंग टू यूज इन नेपाल ऑल्सो। ओके ओके, सी गाइस। Okay, see guys, now we are going सी गाइस, ये अभी हमारा नेपाल में भी हमारा ये वीवो पे कार्ड यूज में आ गया, ठीक है। तो दिस इज अ भेरी एक्साइटिङ मोमेन्ट। अब अर्को भिडियो छ, मैले चाहिँ नि दुबई मेरो बिजनेस टुर थियो, त्यति बेला मैले वहाँनिर डेमो गरेको दुबईको इमिरेट्स मलमा। ओके, now I am in Dubai. Now I am going to purchase my lipstick through my Vivo Pay card. Okay. Okay. Yeah. Now yeah, this is working. उनीहरूले पनि मैले गरेको सपिङ हैन, र साथ थुप्रै लिएको थिएँ मैले। उहाँले लिपस्टिकको डेमो गरे। यो चाहिँ दुबईको इन्भेस्टमेन्ट पार्कमा चाहिँ नि मैले आफ्नो रेस्टुरेन्टको बिल पे गरेको। एवरीवन, अभी हम लोग वीवो पे कार्ड से मैं बिल करने जा रही हूँ, रेस्टोरेंट का बिल करने जा रही हूँ। तो आप यहाँ पे आप देख सकते हैं। शो करा है। एक मिनट और रुकिए, मेरी भी तो देखो ना क्या है, क्या नहीं हुआ, नहीं हो गया। एक मिनट, सी गाइस, थोड़ा पास ले आओ। यसरी चाहिँ नि हामीले दुबईमा पनि सपिङ गरेका थियौँ। अब यो चाहिँ दिल्लीको हो हैन, यहाँ दिल्ली मेरो घरको नजिकै चाहिँ सपिङ मल छ, सेलेक्ट सिटी वक भनेर। अभी हम लोग यहाँ पे आफ्नो लागि कुर्ती किनेको। अभी हम लोग हमारा वीवो का जो वीवो पे कार्ड है उसको हम यूज करने जा रहे हैं शॉपिंग करने। ओके, ये अभी कुर्ती मैं लेने जा रही हूँ अपने लिए। हमारा वीवो पे कार्ड है, इसके थ्रू मैं परचेस कर रही हूँ। नहीं नहीं नहीं, आप वाईफाई के थ्रू। वो भैया को पता है, दूसरे वाले को। हमने अभी यहाँ पे कार्ड को टच किया। सी गाइस, अभी हमारा ये वीवो पे कार्ड चला हुआ है, ठीक है। तो यहाँ पे इंडिया के अंदर भी अभी वर्किंग है। ओके, तो थैंक यू सो मच मिस्टर फैबियो दिस फर दिस इन्क्रेडिबल। यो चाहिँ क्यास आउट गरेको हामीले, मैले एटीएमबाट पनि। दिल्लीको लोकल मार्केट, दिल्ली लोकल मार्केट। ओके, वी आर गोइङ टू कैश आउट फ्रॉम आवर वीवो पे।
हमें क्रेडिट कार्ड क्रेडिट कार्ड करके करना चाहिए जब भी हमारा कार्ड का करेंट है। त्यसरी चाहिँ हामीले क्यास विड्रल पनि हामीले मेरो यो पे कार्डबाट गर्यौँ। तर अहिले इन्डियामा चाहिँ एलाउ छैन, नेपालमा चाहिँ एलाउ छ है। नेपाल, लन्डन भयो, इन्टरनेसनल जतासुकै पनि तपाईँको चाहिँ नि एलाउ छ। अहिले अरू 6 कन्ट्रीहरूमा छैन, नेपाल, अफगानिस्तान, आई थिङ्क इरान हैन, यो कन्ट्रीहरूमा छैन, अरूहरूमा चाहिँ सबैमा छ। युके, लन्डन, हङकङ, नेपाल हैन, जहाँ पनि हामीले इजिली गर्न सक्छौँ। युएसए मा भयो, सबमा हामीले चाहिँ नि भिभो पे कार्डबाट हाम्रो कमिसन पनि हामीले लिन सक्छौँ र हाम्रो डेटाको इन्कम पनि हामीले निकाल्न सक्छौँ, राइट? ओके, यो हाम्रो प्रोडक्टको प्राइस हो फ्रेन्ड्स। तपाईँको चाहिँ नि यो हाम्रो वाच 2 को चाहिँ $249 हो, तर यति बेला तपाईँहरूले लिनुभयो भने चाहिँ नि $150 मा तपाईँले पाउन सक्नुहुनेछ। हाम्रो बायोसेन्सको पनि $149 एन्ड वाच लाइट सेको पनि $149। ओके, यो हाम्रो एनएफटी को प्राइस हो। $15 को बेसिक एनएफटी त्यो टोटली कम्पनीले फ्रीमा दिन्छ, जसले पनि वाच डिभाइस युजरहरूको लागि। र लेभल 1 को चाहिँ $250 र तपाईँको चाहिँ लेभल 2 को चाहिँ 1000 र लेभल 3 अलरेडी सोल्ड आउट छ, हामीले किन्छु भने नि पाइँदैन, बुझ्नुभयो? अर्को चाहिँ हब कन्सोल। कसैले चाहिँ जस्तै इन्डियामा यति पेइङ क्यापासिटीहरू नभएकोहरू पनि छ, तिनीहरूको लागि राम्रो रहेको छ। कसैले चाहिँ एउटा वाच लियो र साथमा हब कन्सोल, बिजनेस प्लान क्वालिफाई गर्नको लागि हब कन्सोलबाट पनि तपाईँहरू जान सक्नुहुनेछ। यदि उसले चाहिँ आफ्नो माइनिङको धेरै बेनिफिट खाने हो भने तपाईँको लेभल 1 र लेभल 2 बाट जान सक्नुहुनेछ। र नै अब उसले चाहिँ माइनिङको मैले अहिले यति धेरै तिर्न सक्दैन, तर म चाहिँ बिजनेस गरेर कमाउँछु भन्ने उहाँको चाहिँ इन्टेन्सन हुन्छ भने उहाँ बेसिकबाट फ्रीबाट जाने, तर वाचको पैसा र हाम्रो हब कन्सोलको पैसा तिरेर ऊ चाहिँ एलिजिबल गर्न सक्नुहुन्छ। र महिनाको चाहिँ जसले पनि हब कन्सोल त्यसले चाहिँ महिनाको हर महिना $14 उहाँले चाहिँ पे गर्नुपर्ने हुन्छ सब्सक्रिप्सन, राइट? र त्यसपछि चाहिँ हब कन्सोलको थ्रुबाट जाँदा पनि तपाईँको चाहिँ अपर्च्युनिटी चाहिँ एकदम ओपन रहनेछ। पर्सनल डेटा एनएफटी कमाउनु सक्नुहुन्छ, तपाईँको बिएससी माइनिङ पनि तपाईँ एलिजिबल हुन्छ, तपाईँको हिलो डिभाइस सेल गर्दा पनि एलिजिबल, हिलो सब्सक्रिप्सन पनि एलिजिबल, अडी पे र भिभो पे कार्ड क्यासब्याक पनि एलिजिबल हुन्छ, र बाई स्ट्रिप र नोड एन्ड स्टेकिङ सर्भिस पनि तपाईँ एलिजिबल गर्न सक्नुहुन्छ। अडी फिनटेक द्याट पेज ब्याक हैन, यसको के हुन्छ त भन्ने कुरा हाम्रो लन्चिङ टाइममा तपाईँले चाहिँ ठुलो धेरै रूपमा प्रिफरमा पाउनुहुन्छ। अनलकिङ प्रिमियम सर्भिस, युर की टु सक्सेस, गेट अ स्नेक पिक, captivating tour of our platform, unveiling the cashback reward system, profit while you shop, the grand unveiling, exclusive detail of our launch. ओके, यहाँ म चाहिँ कुनै कन्सेप्टलाई चाहिँ नि नराम्रो गर्न चाहेको छैन, तर वास्तविक हेर्ने भने जो नेटवर्क सेक्टरमा छैनन्, जो सोझा साझाहरू छ हैन, उनीहरू चाहिँ मार्केटमा यस्तो बहुत फेक सिस्टमहरू आएका छन्, पन्जी स्किमहरू आएका छन्, जसले गर्दा सोझा साझाहरू मारमा परेका छन् हैन। त त्यसले गर्दा उनीहरूलाई कमसेकम एउटा अवेरनेस हुनुपर्छ। अवेरनेस दिन खोजेको मैले, यहाँ कुनै कन्सेप्टलाई नराम्रो गर्न खोजेको होइन। त्यसले गर्दा क्रिप्टो मार्केटको पन्जी स्किम प्लान र हाम्रो इन पर्सनल प्लानमा चाहिँ के डिफरेन्स छ भन्ने कुरा हेरौँ। क्रिप्टो मार्केट प्लानमा चाहिँ तपाईँको हाम्रो इन पर्सनल रिवार्ड, क्रिप्टोमा इन्भेस्टमेन्ट छ, बट यहाँनिर के छ तपाईँको विल बिकम लायबिलिटी एन्ड लस। तपाईँको चाहिँ नि
किनभने क्रिप्टो मार्केट प्लानहरू जो पन्जी स्किम जो लेजिमेट बिजनेस छैन जो चाहिने मनी सर्कुलेट छ आरओई सिस्टम छ त्यसमा के हुन्छ भने अलरेडी ओनरहरूको चाहिँ पहिला फुल फोकस टार्गेट हुन्छ कि हामीले मार्केटबाट यति कर्कस उठाएपछि हामीले चाहिँ सिस्टमलाई चाहिँ बन्द गर्ने त्यति बेला के हुन्छ सुरुकोहरूले कमाउँछन् पछि आउनेहरूको लस हुन्छ त्यसले गर्दाखेरि यहाँनिर एज अ लिडर तपाईँ लिड गर्नुभएको छ भने के हो त यहाँनिर तपाईँको के अरे तपाईँलाई ल्याबिलिटी पनि आउन सक्छ र तपाईँको आफ्नो ठुलो लस पनि हुन सक्दछ राइट अब हाम्रो इन पर्सनमा यहाँ इन्भेस्टमेन्ट छ तर तपाईँलाई भ्यालु फर मनीको तपाईँले चाहिँ एउटा हेल्थ वेलनेस र माइनिङ फिजिकली डिभाइस दिन्छ र लेभल 2 को दिनुभएको छ लेभल 2 डेटा एनएफटी पाउनुहुन्छ डिजिटल प्रोपर्टी पाउनुहुन्छ र तपाईँले चाहिँ यहाँ भ्यालु फर मनीको प्रडक्ट पाइसकेपछि तब हाम्रो यहाँ ल्याबिलिटी 0 भयो हैन हामीलाई चाहिँ नि ल्याबिलिटीमा रहेन त नो ल्याबिलिटी साथमा हाम्रो एउटा लेजिमर सिस्टमको साथमा हामीले काम गरेका छौँ किनभने हाम्रो कम्पनीले गभर्नमेन्टको हर रुललाई फलो गरेर हामी जान्छौँ साथीहरू र हाम्रो चाहिँ लेजिमेटको हाम्रो कई मान्छेहरूको चाहिँ कस्तो हुन्छ भने क्रिप्टो मार्केट प्लानमा इथेरियम ब्लकचेन ओपन ब्लकचेन त्यहाँ चाहिँ तपाईँको चाहिँ आफ्नो टोकन कोइनहरू तपाईँको चाहिँ लन्च गरेर त्यहाँ नै मनी सर्कुलेसनको काम भइरहेको हुन्छ हैन तर हाम्रो यहाँ आफ्नै ब्लकचेन छ हाम्रो आफ्नै कोइनहरू त्यो कोइन कहाँबाट माइन भएको छ त तपाईँ हाम्रो आफ्नै डेटाबाट हाम्रो यहाँबाट डिभाइसबाट डेटा कलेक्सनबाट त्यहाँबाट माइन भएर दिइरहेछ राइट डाइरेक्ट रेफरल हैन 5% सम्म देखेको छु क्रिप्टो मार्केट प्लानमा तर हाम्रो यहाँ डाइरेक्ट रेफरल भन्दैन हामीले चाहिँ नि सोशल फाइ कनेक्सन रिवार्ड 10% पाउँछ तपाईको प्याकेज युएसडीबी माथि हैन तपाईको प्याकेजको बेसिक प्राइस कति युएसडीबी छ त्यो माथि 10% पाउनुहुन्छ र हेल्फाई कनेक्सन दुईटा इन्कम छ हाम्रो हेल्फाई कनेक्सन रिवार्ड बीएससी डेली पाउनुहुन्छ 25% टोटल बीएस जति पनि तपाईले आफ्नो डाइरेक्टमा वाच लगाएका छन् तीनहरुको चाहिँ 25% तपाईले पाउनुहुनेछ र म्याचिङ बोनस हुन्छ क्रिप्टो मार्केट प्लानमा दुईटा टिमहरुको बीचमा कति म्याच भयो त्यो माथि 10% 15% 25% सम्म दिएको देख्छु हैन तर हाम्रोमा के हुन्छ हाम्रो हेल्फाई कम्युनिटी मा चाहिँ तपाईको हेल्फाई कम्युनिटी रिवार्ड 10% दुईटै हबे र हबी दुईटै कम्युनिटीबाट हामीले टोटल बनाएर 10% को इन्कम दिन्छ देखा जाए त 20% को बीएससी जति पनि तपाईको हबे र हबीमा जति पनि मान्छेहरुले घडी लगाएका छन् घडीबाट जो पनि हाम्रो बीएससी कोइन जेनेरेट भन्छ त्यसलाई टोटल गर्छ टोटल माथि तपाईले 10% कम्पनी दिइरहेछ 20% को इन्कम सोशल फाइ रिवार्ड 3.5% हैन देखा जाए त तपाईको 7% तपाईको चाहिँ हब ए र हबी कम्युनिटीबाट जति पनि अहिले नयाँ बिजनेस आएको छ हब कन्सल्ट प्याकेज किनेर आएका छन् घडी किनेर आएका छन् तीनहरुबाटको टोटल दुईटै कम्युनिटीको टोटल गरेर त्यो माथि 3.5% भन्नुको दुईटैको कम्युनिटीको टोटल गरेपछि के हो त 7% को इन्कम तपाईले यो चाहिँ तपाईले विकली इन्कम पाउन सक्नुहुनेछ स्टेकिङ मोस्टली पन्जी स्किममा चाहिँ मान्छेहरु आफ्नो पैसा लस गर्नुको कारण स्टेकिङ रिवार्ड हो केही नगरे पनि मेरो पैसाले चाहिँ पैसा कमाएर दिन्छ भन्ने मेन्टालिटीको अनुसार यहाँ फस्ने गर्दछ मान्छेहरु आफ्नै ग्रेडी नेचरले हैन गर्दाखेरि 0.5% 0.3% तपाईको 300 दिन तक 600 दिन तक दिन्छु भन्छ तर तपाईले चाहिँ 300 दिन र 600 दिन सम्म तपाईको यो स्टेकिङ रिवार्ड आउने पैसा यदि तपाईले म्याचिङ बोनस र डाइरेक्ट रेफरबाट कमाउनु भयो भने यो स्टेकिङ रिवार्ड तपाईको 0 गरिदिन्छ उनीहरुले र दोबारा यो इन्कम खाने तपाईले आईडी टप गर्नुपर्ने हुन्छ ठीक छ र डेली हाम्रो यहाँनिर के छ डेली युर ओन पर्सनल वेयरेबल डिभाइस माइनिङ पेज यहाँ चाहिँ तपाईको डेली आफ्नो पर्सनल वेयरेबल डिभाइसले तपाईको लागि तपाईको आफ्नो डेटाबाट चाहिँ डेली यहाँले तपाईले चाहिँ माइन गरेको छ हैन माइन गरेर धेरै कमाउन सक्नुहुनेछ र इफ यु वान्ट टु सेल लेभल 3 एनएफटी जसले पनि आज भन्दा 2 महिना पहिला उनीहरुले लेभल 3 डेटा एनएफटी लिएका छन् $1500 हामीले लिएका थियौं तर अहिले उनीहरु बेच्न चाहे भने $2500 बनाएर बेच्न सक्नुहुन्छ राइट ओके यो हाम्रो न्यू इन पर्सन न्यू अफरिङ हो बेसिक एनएफटी हाम्रो फ्रीमा छ लेभल 1 बाट जाने हो भने तपाईको $250 $150 $400 $500 सम्म तपाईले लिन सक्नुहुन्छ लेभल 2 बाट तपाई 1150 पर्नुहुन्छ राइट ओके हाम्रो इन्टरनेशनल कन्भेन्सन ओपन अपर्चुनिटी मतलब ओपन हाम्रो टुर रहेको छ यहाँ कुनै क्राइटेरिया छैन यहाँ हाम्रो आफ्नै खर्च गरेर हामी जान सक्छौं युनिभर्सिटी अफ ताइपाई ताइनमु क्याम्पस स्टेडियममा रहन्छ नोभेम्बर 11 2023 हैन अलरेडी यसको लागि पनि टिकट तपाईले किन्न सक्नुहुनेछ हाम्रो भिजन wearevision.com मा पाउन सक्नुहुनेछ र सिंगापुरमा रहने चाहिँ हाम्रो जनवरी 2024 मा हाम्रो चाहिँ प्रेस्टिज क्लब रहनेछ ग्रान्ड गाला जो पनि हाईएस्ट हाम्रो चाहिँ नि 5 लाख युएसडीबी को बिजनेस हबीमा 5 लाख युएसडीबी को हबीमा गर्यो भने
हाम्रो चाहिँ प्रेस्टिज क्लबमा तपाईँ आउन सक्नुहुनेछ होइन। यो चाहिँ तपाईँको सिङ्गापुर जनवरी 2024 तपाईँले एचिभ गर्न, मतलब त्यहाँनिर हाम्रो ग्रान्ड गाला रहन्छ, त्यहाँनिर हाम्रो हाइएस्ट कम्पनी कर्पोरेट टिम साथमा चाहिँ नि टप एचिभरहरूको चाहिँ एउटा ठुलो एउटा लग्जरी टुर र लग्जरी ग्यादरिङ रहनेवाला छ, राइट। Okay, V Generation is a tribe of highly motivated and intelligent people who are embracing the opportunity to take back control and enjoy a rewarding lifestyle where inspire others to do the same. We are a future maker, and thank you so much for stay tuned with me. र तपाईहरुलाई यो मेरो भिडियो तपाईलाई मन पर्यो भने तपाईले लाइक गर्नु, सब्स्क्राइब गर्नु, किनभने सब्स्क्राइब गर्नु भयो भने तपाईले चाहिँ जब पनि मेरो नयाँ भिडियोहरु अपलोड हुन्छ तब तपाईले इन्टिमेट्स अलर्ट पाउन सक्नुहुनेछ। र तपाईलाई मेरो यो भिडियो जसले पनि तपाईलाई शेयर गर्दछ र तपाईलाई मन पर्यो भने उहाँहरुसँग टच रहनुस् र हाम्रो कम्युनिटीमा कसरी हामी आउन सक्छौं, कसरी म्याक्सिमम बेनिफिट लिन सक्छौं भन्ने कुरा उहाँहरुको थ्रुबाट तपाईले पाउन सक्नुहुनेछ। त आजको सेसन यति नै। थ्यांक यू सो मच। तर लाइक एन्ड सब्स्क्राइब गर्न नभुल्नु। ओके।